सिम्पली। तर के को बारेमा हो क्राउड रन भन्ने जिज्ञासा छ भने तपाईको, र कसरी काम गर्छ भन्ने जिज्ञासा छ भने तपाईको, र तपाईले किन जोइन गर्नुपर्छ भन्ने जिज्ञासा छ भने तपाईको, बस्नुस् यो प्रेजेन्टेसनमा अनि सुन्नुस्। ओके, ल आउनुस्। सर्वप्रथम क्राउड रन त के गर्छ भन्ने कुरा हामीले थाहा पायौँ भने यसको चाहिँ सञ्जाल कस्तो छ त, यसले चाहिँ आफूमा आएको प्रोडक्टहरूलाई कसरी हामी समक्ष ल्याउँदैछ त, र त्यो ल्याइसकेपछि हामीले कसरी फेरि अरू समक्ष लाने, अर्थात् कम्पनीको जुन भिजन छ, मिसन छ, त्यसलाई हामीले कसरी सहयोग गर्ने, त्यो सहयोग गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्ने बारेमा यसको नेटवर्क बुझ्न जरुरी छ। सो नेटवर्कमा कस्ता व्यक्तिहरू छन् भने मिलियन्स, मतलब अब त करोड प्लस मानिसहरू जोइन भइसके भने अरू यस्ता एम्बिसियस मतलब महत्वाकांक्षी मेम्बरहरू जो चाहिँ उद्यमशीलतामा जोड दिन्छन् अथवा उनीहरू चाहिँ बेच्नमा अथवा सेल्समा फोकस छन्, मार्केटिङको महत्त्व बुझ्छन्, सेल्सको महत्त्व, आफूले सेल्स गर्न जाने त हामीलाई केही आय आर्जन हुन्छ, हामीलाई केही रेगुलर रेभेन्यू हुन्छ, रेगुलर आम्दानी हुन्छ भन्ने बुझेका नेटवर्कका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरू छन् नेटवर्कमा। क्राउड रनले त्यस्ता व्यक्तिहरू क्रिएट गरिरहेको छ। एउटा सिम्पल तरिकाको र छिटो तरिकाले बढिरहेको यो नेटवर्क हो, जहाँ चाहिँ यस्ता किसिमका व्यक्तित्वहरू, मार्केटर्सहरू, सेल्स पर्सन्सहरू अफिलिएट भएर जोइन भएर बसिरहेका छन्। त्यो नेटवर्क दिन्छ, त्यो नेटवर्कलाई पावरफुल बनाएर बढेको छ र हामी जस्ता व्यक्तिहरू यसमा जोइन भएका छौँ भने यसले कस्तो किसिमको बिजनेस हामीसँग ल्याएको छ त, क्राउडले ल्याएको बिजनेस कति पावरफुल छ, कति शक्तिशाली छ, कति धेरै चाहिँ यसले हामी समक्ष त्यो रिजल्ट ल्याउँछ र पैसा कमाउनलाई सहयोग गर्छ। यसले यसको बिजनेस मोडल के छ भने एकदम फास्ट, सक्सेसफुल अनि पावरफुल मोडल छ यसको, अनि ग्लोबल तरिकाले गर्न सक्छौँ यसबाट हामीले बिजनेस। र हाम्रो आफ्नै एन्टरटेनमेन्ट कम्पनी, गेमिङ कम्पनी, ग्याम्बलिङ कम्पनी, एजुकेसन कम्पनी भन्न पाउँछौँ र यसबाट आएको ग्लोबल नेटवर्क हामीलाई युनिक तरिकाले, क्रान्तिकारीपूर्ण रूपमा, सजिलो तरिकाले हामीलाई यो मोबाइल बिजनेस गर्नलाई कुनै किसिमको रोकटोक बिना मोबाइल बिजनेस रियल टाइम अहिले 10औं वर्ष लाग्ने जुन सफ्टवेयरहरू छ, एप्लिकेसन्स, एप्सहरू छ अथवा ठुल्ठुला टेक्नोलोजीका विकसित कुराहरू हामी समक्ष 1 मिनेटमै रियल टाइम हाम्रो मोबाइलमा आउँछ र त्यसबाट हामी धेरैभन्दा धेरै लाभान्वित हुन सक्छौँ। यो छ बिजनेस, यो छ कम्पनीको एउटा बिजनेस अपर्च्युनिटी हामी समक्ष। त्यो बिजनेस हामी किन्दैछौँ, लिँदैछौँ, त्यसमा एउटा सहभागी हुँदैछौँ। अनि यस्तो किसिमको बिजनेस गर्ने म्यानेजमेन्ट टिम को छ त, कस्तो छ त भन्दा सर्वप्रथम यो बिजनेस आइडिया ल्याउने, भिजन क्रिएट गर्ने, मेकानिजम तयार पार्ने व्यक्ति, सिरियल एन्टरप्रेन्योर अथवा नेटवर्कमा चाहिँ एउटा ठुलो किसिमको परिवर्तन ल्याइसकेको व्यक्ति हुन्छ फाउन्डर जोनस एरिक वार्नर। त्यसपछि यो सिस्टमलाई, यो मेकानिजमलाई सही तरिकाले इम्प्लिमेन्ट गर्ने, मतलब जसरी उसले भिजन देख्यो, जसरी उसले दूरदर्शी रूपमा जो म यो कम्पनीलाई यहाँ लगिदिनेछु, यहाँ पुर्याएर यत्रो लामो ठुलो $1 बिलियन वर्थको कम्पनी अथवा धेरै भन्दा धेरैलाई, यसलाई चाहिँ के भनेछ भने मुभिङ अवे फ्रम क्यापिटलिजम र एम्पावरिङ द क्राउड, मतलब धेरै भन्दा धेरै मेम्बरहरूलाई चाहिँ म धनी बनाउनलाई अथवा शिक्षित बनाउनलाई मद्दत गर्नेछु भन्ने जुन भिजन लिएर आएका छन्, त्यो भिजनमा हिँड्नको लागि अथवा त्यो भिजनलाई जस्ता तस्तै उतारिदिनको लागि, रियालिटीमा उतारिदिनको लागि हाम्रो सिइओ हुनुहुन्छ योनास स्टेफन होल्स्टाइन, जसले आफ्नो विभिन्न 3वटा कम्पनीहरूलाई, आइडिज रिलेटेड कम्पनीहरूलाई चाहिँ पब्लिक पारेर, युनिकर्न पारेर हामी समक्ष उदाहरण दिइसकेको छ भने यसलाई 4थो कम्पनी बनाउँदैछ जुन पब्लिक हुनेछ, युनिकर्न हुनेछ र हामी मेम्बरहरूलाई प्राउड फिल गराउनेछ। र उहाँको टिममा अरू व्यक्तित्व हुनुहुन्छ, सिसिओ सिओ योनास वेस्टरडाल, हाम्रो आइटीमा हुनुहुन्छ जेन्स लोरेन्सन, हाम्रो नेटवर्क डाइरेक्टर हुनुहुन्छ पिटर जेकब्सन, जसले फर्च्युन 500 कम्पनीजका सिइओहरूलाई
ट्रेनिङ दिनुहुन्छ, त्यो पनि हेफ्टी अमाउन्ट अफ फी चार्ज गरेर, मतलब ठुलो फी चार्ज गरेर चाहिँ उहाँले ट्रेन गरिदिनुहुन्छ भने हामी फ्रीमा उहाँको यो ग्लोबल ट्रेनिङ अथवा इम्पोर्टेन्ट ट्रेनिङ हासिल गर्न सक्छौँ, पाउन सक्छौँ, त्यो पनि फ्री। हुन त उहाँलाई फ्री उहाँले फ्री दिनुहुन्न, क्राउड कम्पनीले हाम्रो कम्पनी उहाँलाई तिर्छ अनि हामीले चाहिँ अफकोर्स त्यो फाइदा लिन पाएका छौँ। यस्तो किसिमको म्यानेजमेन्टबाट हामीले केही न केही धेरै नै धेरै कुराहरू सिक्छौँ र हामी अफकोर्स यो विश्वास त छौँ कि यो कम्पनी डेफिनेटली यो म्यानेजमेन्ट टिमले अघि लैजानेछ र हामीलाई धेरैभन्दा धेरै फाइदा दिलाउनेछ। कम्पनी लिगल तरिकाले, ट्रान्सप्यारेन्ट तरिकाले, कम्प्लायन्ट तरिकाले कम्पनी रेजिस्टर भएर यसको हेड अफिस स्पेन मेड्रिडमा भइसकेको छ भने रिजनल अफिसर विभिन्न ठाउँमा मनिला, स्टकहोम, जोहान्सबर्ग, मलागा, लन्डनमा स्थापित भइसकेको छ भने अपकमिङ अफिसहरू पनि कोलम्बिया, केन्या, ब्राजिल, हङकङ, नाइजेरियामा आउँदैछ। किन भने हामीलाई धेरैभन्दा धेरै भरोसा दिलाउनको लागि, स्प्याम भन्ने अथवा यो चाहिँ स्क्याम हो भन्नेहरूको लागि आन्सर दिनको लागि आउँदैछ कम्पनी यसरी। सो यो एउटा लेजिट तरिकाले दर्ता भएर कम्पनी अघि आइरहनु एउटा ठुलो कुरो हो भने अर्को चाहिँ कम्पनी द्रुत गतिमा धेरैभन्दा धेरैको विश्वास जितेर अघि बढिरहनु अरू ठुलो नमुना हो। हेर्नुहोस् त, यति छिटो यति थोरै समयमा हामी 11 मिलियन मेम्बर बन्न सक्नु एउटा सानो ठुलो कुरा होइन। सो बाई 7 अगस्त हामी विदिन 20 months अफ टाइम 10 मिलियन मेम्बर भइसकेका छौँ। मतलब 1 करोड 10 लाख 1 करोड प्लस मान्छे भइसकेका छौँ। त्यसले गर्दा हामी पावरफुल भइसकेका छौँ। हामी पावरफुल हुनुको मतलब हामी चाहिँ बार्गेनिङ पावर, हामीले अरू ठुल्ठुला कम्पनीहरूसँग बार्गेन गरेर उनीहरूसँग चाहिँ हामी टाइअप भएर कम्पनी अघि बढ्छ। त्यसको मतलब बढी बेनिफिट, बढी रेभेन्यू, बढी फाइदा हामीलाई। त्यो किसिमको वर्ल्ड रेकर्ड कायम गरेर छिटो द्रुत गतिमा बढ्ने कम्पनी बनेर हामी समक्ष प्रस्तुत भएको छ भने बाई 15 सेप्टेम्बर हाम्रो 11 मिलियन मेम्बर पुगिसकेको छ, जसले गर्दा एउटा थिममै भइसकेको छ कि पावर अफ इजी। अब चाहिँ बिस्तारै बिस्तारै हाम्रो कम्पनी इजी तरिकाले अघि बढ्छ, नम्बर 1 हुँदै बढ्छ। हामीलाई त्यो प्राइड, त्यो गर्व दिने ठाउँ छोडेर अघि बढ्छ, त्यो विभिन्न किसिमको फाइदा दिएर अघि बढ्छ डेफिनेटली भने नम्बर 1 भएरै अघि बढिरहेको छ। नम्बर 1 भएर अफकोर्स हामी अहिले क्राउड नम्बर 1 बिजनेस फर होम.org मा तपाईँले हेर्नुहुन्छ भने मोमेन्टममा पनि हामी ऱ्याङ्किङमै छौँ, नम्बर 1 मै छौँ। अलेक्सा ऱ्याङ्कमा पनि नम्बर 1 मै छौँ। अलेक्सा ऱ्याङ्क नम्बर 1 पनि केमा भने डाइरेक्ट सेलिङ एसोसिएसनमा, मतलब वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसनमा दर्ता भएका कम्पनीहरूको पनि नम्बर 1 लिस्टमा हामी अघि बढिरहेका छौँ र एकदम फेमस पनि भइरहेका छौँ। रेभेन्यूमा होस् हामी नम्बर 1 छौँ, ऱ्याङ्किङमा होस् हामी नम्बर 1 मा छौँ भने हर तरिकाले नम्बर हुँदै आएको छ क्राउड वन। भने क्राउड वन के हो के होइन भन्ने कुरा आज प्रष्ट भएर जानुहोस्। नम्बर 1, तपाईँ क्राउड वनमा जोइन हुँदाखेरि एजुकेसन प्याकेज किन्दै हुनुहुन्छ, जसमा तपाईँले कम्पनीसँग अफिलिएट भएको कम्पनीको एजुकेसन प्याकेज किन्नु भएको कारणले कम्पनीले तपाईँलाई फ्री क्राउड वन रिवार्ड्स दिन्छ। नम्बर 2, सोशल कम्युनिटी प्लेटफर्म हो। यो फुल्ली MLM मल्टी लेभल मार्केटिङ होइन, यो चाहिँ सोशल कम्युनिटी प्लेटफर्म हो जहाँ हामीले विभिन्न किसिमको प्रोडक्ट्सहरू किन्छौँ अथवा किन्नलाई अरूसँग सेयर गर्छौँ, रेफर गर्छौँ। यो चाहिँ सोशल प्लेटफर्मकै माध्यमबाट विभिन्न मर्चेन्ट्सहरूले आफ्नो गेम इन्डिभिजुअली, कम्पनीले अथवा संस्थाले, देशले आफ्नो डिजिटल प्रोडक्ट्स होस् अथवा सर्भिसेस होस् क्राउड वनमा राखेर बेच्नुहोस् भनिन्छ। किनभने क्राउड वनसित त्यत्रो कस्टमर छ, पावरफुल भइसक्यो। क्राउड वन नम्बर 1 भएको संसारको डिजिटल इन्डस्ट्रीमा डिजिटल पोर्टल के हो त भन्दाखेरि क्लिक अफ अ माइन्ड अर क्लिक अफ अ बटन क्राउड वन भनेर आउने बनाइदिइसकेको छ हामीले। त्यस्तो पावर भइसकेको छ हाम्रो भने त्यत्रा प्रोडक्ट्सहरू डेफिनेटली हाम्रो क्राउड वनको प्लेटफर्ममै आउनेछ। त्यो प्रोडक्ट्स युज गर्न पाउँदा प्लस त्यो प्रोडक्ट्स युज गर्ने मात्र होइन, क्राउड वनको मेम्बर त्यो पनि यति वर्थको सिमन रिभर्स मसँग छ, यति वर्थको सिमन रिभर्स मसँग छ भन्दाखेरि भोलि पर्सि कम्पिटिसन पर्छ मेम्बरहरूको कुरामा, फटाइ अब मतलब गफमा, हाउ मच आई गट 5000 सिमन रिभर्स, हाउ मच डु यु ह्याभ, यस्तो किसिमको कन्भर्सेसनको पोइन्टहरू बन्नेछ भोलि पर्सि क्राउड र मेम्बरहरू बिच। मतलब यो पोइन्ट्स हुनु भनेको ठुलो कुरा हो।
सो क्राउड1ले BTC इथेरियम युज गर्छ एज अ अल्टरनेटिभ पेमेन्ट मेथड। यसले चाहिँ हेर्नुहोस् है त्यो C1 रिवर्सको आधारमा भोलि पर्सि हामीलाई प्रफिट सेयर गर्छ। मतलब कम्पनीले कमाएको पैसा 80% हामीले नै बाँडिरहेको छ, 40% यता रेजिडुअल इन्कममा, मतलब मन्थली यो र्याङ्क अचिभ गर्नेहरूलाई स्यालेरीको रूपमा रेजिडुअल इन्कमको रूपमा बाँडिदिन्छ भने 40% हामीलाई चाहिँ प्रफिटको रूपमा सेयर गर्छ त्यो 3 महिनामा। भने क्राउड1 चाहिँ एउटा अहिलेको अवस्थामा यसले सेयर डिभिडेन्ड दियो भन्दैमा कम्पनीले मेरो सेयर किनेको भनेर भनेको चाहिँ छैन। त कम्पनीको हामीले सेयर किनिरहेको छैनौँ। कम्पनी यो ग्याम्बलिङ कम्पनी पनि होइन, इन्भेस्टमेन्ट कम्पनी पनि होइन, लोटरी क्रिप्टोकरेन्सी फरेक्स कम्पनी पनि होइन। यसले हामीसँग इन्भेस्टमेन्ट अफर गरेको अवस्था छैन। गेम आफूले डेभलप गर्दैन, तर अरू डेभलप कम्पनीहरू जसले गेम डेभलप गर्छ, जस्तै आज तपाईहरु समक्ष एउटा न्यूज पनि शेयर गर्दैछौँ हामी। इमर्ज इन्भेस्टमेन्ट कम्पनी, गेमिङ कम्पनी भन्ने हामी समक्ष टाइप भएको कुरा इन्फर्मली सुनेका छौँ। त्यो गुड न्यूज हो। भने फर्मली डेफिनेटली हामी समक्ष भोलिपर्सि न्यूज आउनेछ। भने यो क्राउड1 के पनि होइन भने गेट रिच क्विक स्किम होइन। मतलब तपाईहरुलाई कसैले आज नै तपाई धनी हुनुहुन्छ, भोलि धनी हुनुहुन्छ, पर्सि धनी हुन्छ, 2-3 महिनामा तपाईले धनी भइहाल्नुहुन्छ भन्ने किसिमको कुरा गर्नुभएको छ भने डेफिनेटली यो त्यो होइन। किनभने यो इन्भेस्टमेन्ट कम्पनी होइन। तपाईले इन्भेस्ट गरेर भोलि रिटर्न पाउने, ROI पाउने, रिटर्न अन इन्भेस्टमेन्ट पाउने किसिमको चाहिँ होइन। तपाईले मेहनत गर्नुभयो भने बल्ल गर्न पाउनुहुन्छ, सक्नुहुन्छ, त्यो रिटर्न तपाईले पाउनुहुन्छ। सो इट्स लाइक ए बिजनेस। आउनुहोस् क्राउडले के प्रोडक्ट हामी समक्ष ल्याएको रहेछ त भन्दा सिम्पली यो चार्ट हेरेर बुझ्ने प्रयास गर्नुहोस्। म यसलाई तपाईहरु समक्ष एक्सप्लेन गर्ने प्रयास गर्नेछु। गिग इकोनोमीको इकोसिस्टम मतलब हामी चाहिँ गिग इकोनोमीसँग टाइ अप हुँदैछौँ। मतलब क्राउड1 सँग हामी जोडिरहेका छौँ। तपाई आफ्नो मन लागे कुनै न कुनै प्रोडक्ट बेच्नुस्, नलागे नबेच्नुस्। कुनै प्रोडक्ट मन परे लिनुस्, नभए नलिनुस्। द्याट्स फाइन, टोटली फाइन। तर पनि तपाई मेम्बर भएको कारणले तपाईले पाउने प्रफिट बेनिफिट्स बेस्ड अन हाउ मच यु गेट तपाईले डेफिनेटली पाउनुहुन्छ। सो आउनुहोस् प्रोडक्ट्सहरु के रहेछ त, प्रोडक्ट बेच्न चाहने मेम्बरहरुलाई चाहिँ के फाइदा रहेछ, अथवा तपाई बुझ्न मात्रै चाहनु भए तापनि तपाईले चाहिँ के प्रोडक्ट्सहरु बेचेको रहेछ भनेर कम्पनीले तपाईलाई जानकारी हुन्छ। पहिलो कुरा माइग्रेट हबको थ्रुबाट हामी एजुकेसन प्याकेज लिन्छौँ। त्यो एजुकेसन प्याकेज ब्रोन्ज, सिल्भर, गोल्ड र प्लाटिनम को आधारमा छ। मतलब हरेक प्याकेजको यसको प्राइस छुट्टै छ। यसबाट हामीलाई रियल एस्टेटसँग सम्बन्धित, बिजनेससँग सम्बन्धित, माइन्डसेटसँग सम्बन्धित अथवा इन्भेस्टमेन्टसँग सम्बन्धित विभिन्न एडभान्स लेभलको, बेसिकदेखि एडभान्स लेभलको एजुकेसन प्याकेज यसमा छ। यो बुझ्नको लागि तपाईले अन्य साइटहरुबाट पढ्न पनि सक्नुहुन्छ। तर यो क्राउड1 मा जोइन भएर बुझ्दाखेरिको फाइदा र बाहिर त्यतिकै पढ्दाखेरिको फाइदा एकदमै अलग छ, एकदमै भिन्न छ। राइट। सो यो चाहिँ एउटा ई लर्निङको सुरुवात मात्र हो माइग्रेट हबबाट। भोलिपर्सि माइग्रेट हबले विभिन्न किसिमको ई लर्निङ सम्बन्धी लेसनहरु, डिग्रीहरु अथवा युनिभर्सिटी, कलेज, युनिभर्सिटी, स्कुलहरुसँग टाइ अप गरेर त्यो लेभलको अनलाइन लेसन्सहरु, अनलाइन एजुकेसनको विभिन्न प्याकेजहरु ल्याउने छ भन्ने हामीले CEO ले भनेका सुनेका छौं। हामी त्यसमा आशावादी छौं। अर्को छ ई गेमिङसँग सम्बन्धित। ई गेमिङमा एफिल्गो र मिक्सटर छ। ई गेमिङसँग सम्बन्धित एफिल्गोले चाहिँ ग्याम्बलिङ साइट हेर्छ। मतलब त्यसमा बेटिङ परोस्, लटरी परोस् अथवा क्यासिनोसँग सम्बन्धित गेमहरु एफिल्गोमा लाइब्रेरी अफ प्रोडक्ट्सको रूपमा आउँछ भने त्यो हाम्रो कम्पनीले पाएको, मतलब एफिल्गोले पाएको फाइदा हाम्रो कम्पनीमा आउँछ। कम्पनीमा आउनुको मतलब हामीसँग आउनुको। सो मिक्सटरले चाहिँ ई स्पोर्ट्स अथवा अनलाइन गेमिङसँग सम्बन्धित, सोशल गेमिङ सम्बन्धित, एन्टरटेनमेन्टसँग सम्बन्धित हेर्छ मिक्सटरले। मतलब त्यो पनि ठुलो प्रोडक्ट हो जुन अहिले 14 नोभेम्बरमा लन्च हुँदैछ। त्यो बेला हामीले थाहा पाउनेछौँ कि मिक्सटर कति ठुलो चिज हो। के चाहिँ हो मिक्सटर, यसले कतिको लाइफ परिवर्तन गर्नेछ। तपाई हाम्रो परिवर्तन गर्छ। अल्छीको तरिकाले जुन फेसबुकमा आएको गेमहरु खेल्नेहरुको लाइफ परिवर्तन गर्नेछ। त्यो गेम खेलेको बादमा पनि हामीले पैसा कमाउन पाउनेछौँ।
आज तपाईले सुन्नुभयो होला, हिजो अस्ति मैले भन्दै थिएँ तर कसैले खासै यसमा जोड दिनुभएको थिएन होला। तर अब तपाईहरुले थाहा पाइसक्नुभयो। आजको तपाईले न्यूज हेर्नुभयो भने मिक्सटरसँग अफिलिएटेड भएको इमर्ज भन्ने गेमिङ कम्पनीले त्यस्तो लेभलको प्रोडक्ट ल्याइदिरहेको छ। त्यहाँ हामीले गेम खेलेको भरमा जित्न सक्छौं, अथवा टुर्नामेन्टहरु हुने सक्छ, जित्यौं भने पैसा कमाउन सक्छौं, अथवा सिम्पली जेनरली गेम खेल्दा सर्फ गर्दाखेरि पनि तपाई हामीले त्यहाँबाट पैसा कमाउन सक्छौं धेरै थोरा। So Mixter is next product to change our life. तपाईहरु सबैले हेरेर बस्नुस्, यसको बारेमा हामी लन्चमा अफ कोर्स जानेछौं। सो अब ई ट्राभल छ अर्को प्रोडक्ट। ई ट्राभलबाट हामीले यति धेरै गर्न सक्छौं। पहिलो कुरा लाइफ ट्रेन्ड्स भन्ने प्रोडक्ट आयो। लाइफ ट्रेन्ड्सले अलरेडी 2 मिलियन प्लस मेम्बरहरु लिइसक्यो, हाम्रो मेम्बरहरु रेगुलर मेम्बरहरु लिइसक्यो र फाइदा लिइसक्यो। उसले पनि भने उसले लिएको फाइदा हाम्रो कम्पनीमा दिइ पनि रहेको छ। म आफै पनि ई ट्रेन्ड्सबाट बुक गरेर दुबई जाँदै छु। अब त्यहाँ त्यसको फाइदा लिँदै छु भनेपछि यो ई लाइफ ट्रेन्ड्सबाट हामी यति धेरै फाइदा लिन सक्छौं। हामी आफैले लिँदाखेरि पनि 20% इन्स्टेन्टली फाइदा हुने, अरूलाई किन भनेर रेकमेन्ड गर्दाखेरि पनि 15% देखि अझ बढी नै लिन पाइने, यस्तो खाले प्रोडक्ट। तपाई क्राउडमा आएर के गर्ने हो, वास्तवमा के काम गर्ने हो भन्ने प्रश्नै छैन। अब पहिलो कुरा यस्तो किसिमको कम्पनी छ भनेर प्याकेज सेल्स गर्दा, मेम्बर जोइन गराउँदा हुने फाइदा छँदैछ। दोस्रो कुरा तपाई कम्पनीमा आइसकेपछि यस्तो किसिमको भण्डारमा छिर्नुहुन्छ कि त्यो प्रोडक्ट लिउँ कि त्यो प्रोडक्ट लिउँ, अथवा त्यो प्रोडक्टमा बिजनेस गरौँ कि त्यो प्रोडक्ट बिजनेस हो, तपाई रनभुलमा पर्नुहुन्छ बीचमा। बट अफ कोर्स दैट मीन्स गुड थिङ, राम्रो चीज हो कि तपाईले धेरै अरु प्रोडक्ट भएको कम्पनीमा छिर्नु भयो, पाउँदै हुनुहुन्छ। अलीबाबाको हेर्नुस्, अमेजनको हेर्नुस्, मिलियन्स अफ प्रोडक्ट छ, तर त्यो सबै फिजिकल प्रोडक्ट्सहरु हो। भने क्राउडमा अब next thing is what are the products भन्ने क्वेशन भन्दा पनि what products do I choose to sell, do I choose to use, यो क्वेशन आउँदैछ हामी समक्ष। सो एकदम बुझ्नु होला यो ई लर्निङ को, ई ट्राभल को, ई गेमिङ को र ई कमर्स को। ई कमर्स हामी समक्ष ई स्टोर को रूपमा आउँदैछ। मर्चेन्डाइजहरु, विभिन्न मर्चेन्डाइजहरु हामीले हेर्न पाउँछौं। तपाईले आफ्नो ब्याक अफिसमा गएर मर्चमा हेर्न क्लिक गर्नु होला। विभिन्न क्राउडको आफ्नै मर्चेन्डाइजहरु बेचिरहेको छ। त्यो मर्चेन्डाइजहरु बेचेर कम्पनीले पैसा कमाउँछ। ई मिडिया भनेको चाहिँ क्राउडको डिजिटल भर्जन, त्यो हाम्रो म्यागजिन छ, तपाईले हेरेर किन्नु होला एभ्री वीक। क्राउडन प्रिन्ट भनेको चाहिँ फिजिकल म्यागजिन हो, जुन प्रिन्ट भइसकेको छ, संसारभर गइसकेको छ। भने यसबाट पनि कम्पनीले कमाइरहेको छ। कम्पनीले कमाउनु भनेको कम्पनी सस्टेन हुनु हो, सस्टेन हुनु भनेको मेम्बरहरु खुसी हुनु हो, भनेको कम्पनी सस्टेन हुनु हो, अघि बढ्नु हो। सो अर्को ई प्रोडक्ट्सहरु छ हाम्रो, विभिन्न ई प्रोडक्ट्सहरु छ। सेफर, ट्रिब्युट। सेफर भनेको रिजनल प्रोडक्ट्स। कम्पनी यति स्मार्ट छ कि ग्लोबल प्रोडक्ट मात्र दिएर हुँदैन, ई प्रोडक्ट्समा चाहिँ लोकल पनि दिनुपर्छ अनि रिजनल पनि दिनुपर्छ भनेर सेफरले साउथ अफ्रिकामा मात्र सर्भ गरिरहेको छ। ट्रिब्युटले नाइजेरियामा गरिरहेको छ। हामीलाई पो इम्पोर्टेन्ट लाग्दैन, तर सेफर भन्ने साउथ अफ्रिकाको मेम्बरहरुलाई धेरै इम्पोर्टेन्ट छ नि। त्यहाँबाट धेरै कमाउन सक्छ, उनीहरुले त्यसलाई मेन प्रोडक्ट बनाउन सक्छ र आफ्नो जिन्दगी बनाउन सक्छ, आफ्नो बिजनेस बनाउन सक्छ। सो व्हाई डोन्ट वी मेक इट, वी क्यान मेक वन टु। सो हाम्रो चाहिँ अहिलेको सम्म चाहिँ लाइफ ट्रेन्ड राम्रो छ, हामीले त्यसलाई चाहिँ प्रमोट गर्न सक्छौं। किनभने visit 2020 ले फेल खायो भने maybe we can make it visit 2022 or 2021 or 2023, 4, 5 यसलाई हामी सफल पार्न सक्छौं र हाम्रो देशको जुन के भन्छ के रे यो ट्राभलसँग सम्बन्धित पर्यटन विकासमा धेरै ठूलो सहयोग पुर्याउनेछ। त्यसमा तपाई हाम्रो ठूलो हात हुनेछ। ओके, सो अब त्यस्तो किसिमको ई प्रोडक्ट्सहरु हाम्रो रिजनल प्रोडक्टहरु हाम्रो देशमा पनि आउँछ, हामीले गर्न सक्छौं। हामीले पनि हाम्रो आईटी डिपार्टमेन्टका आईटी कम्पनीका साथीहरु पनि एकदम इमर्ज हुनुहुन्छ भने अथवा अफिलिएटेड हुनुहुन्छ भने तपाईहरु आएर क्राउडसँग गएर यस्तो काम गर्न सक्नुहुन्छ। दिज आर अल प्रोडक्ट्स। मैले आज प्रोडक्ट्समा किन एम्फसाइज गरे, किन बढी टाइम दिएको भने हामीले यो नै बुझेनौ भने तपाईले क्राउड नै बुझ्नुहुन्न। यो मेन पेज नै बुझेनौ भने हामीले
वास्तवमा भन्ने हो भने एक न एक दिन सुकेर जान्छ। तपाईँ 2 जनालाई भन्नुहुन्छ, 2 जना पछि 3 जनामा जाँदाखेरि उसले बुझ्दैन। तेस्रो व्यक्तिले ए तेरो यो त मेम्बर मात्रै बनाउने रहेछ, खत्तम रहेछ, यो गर्न सकिँदैन भन्ने हुन्छ। बरु यस्तो किसिमको प्रोडक्ट्सको बारेमा दिस इज द मेन थिङ द्याट आई क्यान डु, मैले गर्न सक्छु, तपाईले गर्न सक्नुहुन्छ। एटलिस्ट मेम्बरतिर इनएक्टिभ हुनुभयो भने तपाईँ प्रोडक्टतिर आउनुहोस्। तपाईँ मार्केटिङ गर्नलाई सक्नुहुन्न, मतलब त्यो मेम्बर बनाउनलाई सक्नुहुन्न भने प्रोडक्ट्स त बेच्न सक्नुभयो, because they get the immediate value. Members-ma in value, but the immediate value only bhayo bhane, of course, why don't you do that? You do that. You open your own shop. तपाईको आफ्नै वेबसाइट खोल्नुस् र यो बेच्न सक्नुहुन्छ। प्रोडक्ट्सको माध्यमबाट तपाईँ सस्टेन हुने माध्यम हुनुहुन्छ, म सस्टेन हुने माध्यम हुन्छ। यसरी चाहिँ हामी 10 मिलियन प्लस मेम्बरहरूले यो प्रोडक्ट्सहरूको थ्रुबाट आफ्नो जीवन स्टाइल अगाडि बढाउँदै प्रेजेन्टेसन्समा अलिकति डिस्टर्ब हुनु पुग्यो, त्यसमा माफ चाहन्छु। हाम्रो सामजी लाई टेक्निकल समस्या अथवा त्यहाँ नेटको समस्या भएको हुनुपर्छ। अघिदेखि अलिकति इन्टरप्ट हुँदा झन् डिस्टर्ब नै भयो कम्प्लिटली। सामजी तपाईँ हुनुहुन्छ भने तपाईँ स्टिल अन छ, तपाईँको बोल्नुहोस् त, तपाईँ फेरि रिप्ले गर्न सक्छ या सक्दैन, नभए हामी अर्को उपाय गर्नुपर्छ। सामजी तपाईँ हुनुहुन्छ त्यहाँ? ओके, अलिकति टेक्निकल समस्या जस्तो बुझ्यो। ओके, म 2 जनाको होस्ट बाटाको सल्लाहबाट अगाडि बढ्न चाहन्छु। समय यतिखेर विशेष गरी नयाँ आउनु भएको छ भने उहाँलाई अलिकति कति नै के भन्छ बिजनेसको बारेमा केही पनि बुझ्नु नसक्ने बिचमा पनि काटिरहेको अवस्था थियो। मैले के गर्न चाहन्छु भने मसँग भिडियो रेकर्डेड छ, अहिले झन्डै आधा घन्टा जति मात्रै हामीले वाच गरेको छ। यसमा म अर्को भिडियो जुन ब्रेन सर्भिसिङको भिडियो म प्ले गर्न सक्छु, त्यो छोटो छ, सबैभन्दा छोटो। निराजी निनामजी के भन्नुहुन्छ, तपाईहरु यसलाई अर्को प्रेजेन्टेसनमा गरौँ कि या सामजीलाई पर्ख्यौँ कि या हामी क्वेसन एन्सरमा जाउँ कि कसरी जाउँ? तपाई 2 जनाको सजेसन दिनुहोस् प्लिज। आई थिंक हामीले अर्को भिडियो प्ले गरे हुन्छ दाइ ब्रान्ड सर्भिसिङको। सर म फेरि शेयर गर्दै छु सर। ए हजुर हजुर आउनु भयो। सामजी आउनु भयो? 2499 2250 BP 750 भ्यालु रिवार्ड्स अनि म्याक्सिमम स्ट्रिमलाइन म्याक्सिमम म्याचिङ बोनस। तर तपाईले यो म 2 जना रेकमेन्ड गर्न सक्दिन, 4 जना रेकमेन्ड गर्न सक्दिन, त्यस्तो मान्छे चाहिँ होइन, मसँग त्यो स्किल छैन, टाइम छैन अथवा मार्केट बुझ्दिन भन्नुहुन्छ भने पनि ठिकै छ। केही न केही तपाईले पाउनुहुन्छ। त्यो केही न केही भनेको एटलिस्ट 99 युरो वर्थको एजुकेसन पाउनु नि त साथी। भनेको धेरै ठुलो कुरा हो। त्यो एजुकेसनको बारेमा तपाईले तपाईको अपलाइनसँग सल्लाह गर्नु होला, कुरा गर्नु होला, अथवा हामीले नै कुनै दिन एजुकेसनको बारेमा मात्र टपिक बनाएर कुरा गर्ने छौं। त्यो दिन डेफिनेटली चाँडै नै आउँदै छ। डिभिडेन्ड्स
पाउनुहुन्छ। C1 रिवर्सको आधारमा तपाईले ती 3 महिनामा डिभिडेन्ड पाउनुहुन्छ। स्ट्रिमलाइन बोनस हरेक हप्ता तपाईले पाउनुहुन्छ। क्राउड वन हेल्पिङ सिस्टम मतलब एभ्री विक तपाईले एजुकेसन त्यो मैले अघि भनेको हाम्रो टप पिटर जेकब्सन नेटवर्क डाइरेक्टरले एभ्री सन्डे लेसन दिनुहुन्छ, तपाईँ त्यो लेसन दिन पाउनुहुन्छ। भने कम्पनी ग्रोथ भएको खण्डमा यदि कम्पनीले फड्को मार्यो, आजको 2 युरो प्रति C1 रिवार्ड छ भने भोलि 25, 30, 40, 50 C1 रिवार्ड्स हुँदैन भन्न सकिँदैन, किनभने कम्पनीको अघि बढ्ने भिजन पनि ठिक छ, प्लेटफर्म पनि ठिक छ, अनि स्कोप पनि ठिक छ, मान्छेहरू पनि ठिक छ, सबै कुरा ठिक छ, अहिले बढ्ने क्रम पनि ठिक छ भने त्यो डेफिनेटली अघि बढ्छ। त्यो बेलामा इन्टरनल एक्सचेन्ज हुन सक्छ, एक्सटर्नल एक्सचेन्ज हुन्छ, त्यो बेलामा तपाईले बेच्न सक्नुहुन्छ आफूसँग भएको C1 रिवार्ड्स। त्यसको भ्यालु कति हुन्छ तपाईँ आफै क्याल्कुलेट गर्नु होला। अहिलेको 2 युरो छ, पछि 30-40 युरो होला। तपाईसँग जति C1 रिवार्ड छ त्योसँग मल्टिप्लाई गरेर क्याल्कुलेट गरेर तपाईको आफ्नो C1 रिवार्ड्सको भ्यालु कति हुन्छ हेर्नुस्। तर त्यो भनेको भविष्यको कुरा, कसले देखेको छ, तर हामी चाहिँ होप गर्छौँ, त्यो आशाका साथ काम गरिरहेका छौँ, अघि बढिरहेका छौँ। त्यही पनि त्यतिले पुग्दैन, म अहिलेको अहिले चाहिन्छ, मलाई भर्खरै केही कुरा चाहियो, म यो अपर्च्युनिटी ग्र्याब गर्न चाहन्छु, कम्पनीसँग एकदमै बढ्न चाहन्छु, तलै लेभलबाट ग्राउन्ड लेभलबाट बढ्न चाहन्छु भन्नुहुन्छ भने तपाईले 2 जना स्पोन्सर गर्नु पर्यो, 2 जनालाई यो अपर्च्युनिटी सेयर गर्नु पर्यो र 3 देखि 6 महिना अथवा 8-9 महिना तपाईले मेहनत गर्नुभयो भने तपाई त्यो लेभल पुग्न सक्नुहुन्छ, जुन लेभलमा पुगिसकेपछि तपाईलाई त्यो इन्डाइरेक्ट बेनिफिट्स छँदैछ, डाइरेक्ट बेनिफिट्स पनि थुप्रै छ। सो इन्डाइरेक्ट बेनिफिट्स के पाउनुहुन्छ तपाईले भन्दा एन्टरटेनमेन्ट, एजुकेसन, गेमिङ, बिजनेस, पर्सनालिटी, फ्रीडम अफ टाइम, फ्रीडम अफ फाइनेन्स, लभ एन्ड सपोर्ट पाउनुहुन्छ। भने डाइरेक्ट फाइदाहरू के छ भने डाइरेक्ट सर्ट टर्म बेनिफिटदेखि लङ टर्म बेनिफिटहरू छ। त्यो चाहिँ 7 स्टार बिजनेस प्लान भन्छौँ हामी, मतलब बोनस भन्छौँ। पहिलो कुरा फियर अफ लस बोनस पाउनुहुन्छ, दोस्रो स्ट्रिमलाइन बोनस, तेस्रो लङ टर्म रेसिडुअल बोनस, चौथो एजुकेसनल प्याकेज सेल्स बोनस मतलब बाइनरी बोनस पाउनुहुन्छ। म्याचिङ बोनस, कस्टमर रेफरल बोनस मतलब प्रोडक्ट सेल गरेको बापतमा पाउने बोनस र त्यो प्रोडक्ट सेल गरेर यही लेभलमा रहिरहँदाखेरि पाउने एक्टिभ युजर पुल बोनस। भने पहिलो बोनसको बारेमा बुझौँ। फियर अफ लस बोनस भनेको चाहिँ त्यस्तो बोनस हो, तपाईले आज इन्भेस्ट गर्नुभयो तपाईको बिजनेसमा, मतलब तपाईले 99 युरो तिरेर एजुकेसन प्याकेज किन्नुभयो र तपाईले बिजनेस गर्ने मौका पाउनुभयो कम्पनीबाट भने त्यो बिजनेसमा तपाईले आफूले आफ्नो समय होस् पैसा होस् लगानी गरे जस्तो देखियो भने त्यो बिजनेसबाट तपाईले रिटर्न त निकाल्नु पर्यो नि। तपाईले यो इन्भेस्टमेन्ट तपाईको कम्पनीमा C1 रिवार्ड क्राउड रनमा इन्भेस्ट गरेको होइन कि तपाईले आफ्नो बिजनेसमा त्यो एजुकेसन प्याकेज पनि पढ्ने र बिजनेस गर्ने तरिका पनि बुझ्ने सिक्ने र त्यहाँबाट बिजनेस गर्ने भनेको हो। यहाँ तपाईले लगानी गरेको 14 दिन भित्रमा 4 जना मान्छे बनाउनु भयो भने त्यहाँबाट कम्पनीले 125 युरो फिर्ता दिन्छ, मतलब तपाईले रिटर्न पाउनुहुन्छ। सकियो। यति छिटो ब्रेक इभन हुने बिजनेस भनेको मैले अहिलेसम्म देखेको यही नै हो, होइन भने कि तपाईँ छ भने हामी फियर अफ लस बोनसमा प्लेन तरिकाले यो लेभलको फाइदा दिएको छ। त्यसमा तपाईले 4 जना स्पोन्सर गर्नु, ब्ल्याक प्याकेज व्हाइट प्याकेज 4 जना स्पोन्सर गर्नु 125, 4 जना ब्ल्याक गर्नुभयो भने 375, 4 जना गोल्ड मेम्बर जोइन अप गर्नुभयो भने 1005 र 4 जना टाइटेनियम प्याकेज गर्नु 3000। तर 14 दिन भित्रमा पाउनुपर्ने हुन्छ। कम्बिनेसनमा चाहिँ तपाईले लोएस्टको पाउनुहुनेछ। कम्बिनेसन भन्नाले 2टा ब्ल्याक, एउटा व्हाइट, एउटा टाइटेनियम गर्नुभयो भने त्यसमा तपाईले व्हाइटको मात्र पाउनुहुन्छ। फियर अफ लस बोनस पछि स्ट्रिमलाइन बोनस, यस्तो किसिमको स्ट्रिमलाइन बोनस हो त्यो जुन तपाई कम्पनीमा जोइन गर्ने बित्तिकै मिनिमम 1.25 C1 रिवार्ड्स पाउनुहुन्छ एभ्री विक। यसको विस्तृत विवरण बुझ्नको लागि तपाईले आफ्नो लेभल आफ्नो अपलाइनसँग अथवा त्यसले इन्भाइट गर्नुभयो उहाँसँग बुझ्नु होला। आज तपाईले तुरुन्त बुझ्न सक्नुहुन्न। अर्को छ लङ टर्म रेजिडुअल इन्कम। तपाईले आज फुल्ली मेहनत गरेको भरमा अथवा लेभल चढेर पुलमा यो लेभल 1 2 3 4 5 6 लेभल छ, तपाईले आज लेभल 1 मा पुग्नुभयो भने टिम लिडर 1 हुनुभयो भने लेभल 4 मा कोअर्डिनेटर 4 कोअर्डिनेटर लेभल 4 मा छ, कोअर्डिनेटर स्टार 1,
म्यानेजर, डाइरेक्टर, प्रेसिडेन्ट, सेफ प्रेसिडेन्ट र एम्बेसडर हुँदै माथि जाने लेभल छ। यसमा पनि तपाईलाई लङ टर्म रेजिडुअल इन्कम गर्न चाहनुभयो भने तपाईले त्यो लेभल पुग्नु पर्यो। एउटा लेभल क्रस गर्न तपाईलाई 500 पोइन्ट्स, बाइनरी पोइन्ट्स हुनको लागि मिनिमम 5 जना तपाईले तपाईको मुनि म्याच गरेर ल्याएको हुनुपर्ने हुन्छ र तपाईलाई चाहिँ बाँडिदिन्छ भने यो महिनामा सपोज कम्पनीले जति फाइदा गर्यो त्यसको 20% चाहिँ कम्पनीले आफ्नो रेभेन्यूमा राख्यो, मतलब आफ्नो अपरेसन कस्टमा राख्यो। 40% C1 रिवर्समा राख्यो भने 40% भनेको 21 लाख रहेछ। यो 21 लाखलाई चाहिँ यो 21 वटा लेभलमा हेर्नुस् त, 21 वटा लेभल 1 देखि 21 सम्म, मतलब यो 21 लेभलसम्म 21 लाखलाई बराबर बाँडिदियो। बाँड्दाखेरि यो लेभलमा 1 लाख पर्यो। 1 लाख भनेको 1 मिलियन बिजनेस पोइन्ट्स हो। त्यो 1 लाखलाई चाहिँ यो लेभलमा धेरै मान्छे पहिला पुग्छ, किनभने स्टार्टिङ लेभल नै यही हो, स्टार्टिङ पोइन्ट यो हो भने यो लेभलमा धेरै मान्छेले क्वालिफाई गर्छ। एज सुन एज लेट्स से तपाईले जोइन गर्नुभयो, 5 जना बनाउनु हुने बित्तिकै तपाई लेभल 1 मा पुग्नु भयो भने लेभल 1 मा पुग्दाखेरि तपाईले त्यो 1 लाख बाँड्नलाई पाउनु भयो। फेरि समस्या परे जस्तो भयो। बिचमा साउन्ड आएको छैन। सामजी तपाईले सुन्नु भएको छ भने तपाईको आज चाहिँ तपाईकोमा नेटले एकदमै अनरिलायबल नेट भयो, उहाँकोमा एकदमै डिस्टर्ब भयो। लेट्स वेट, एकछिन समय दिउँ, अझै 1 मिनेट समय दिउँ। उहाँ फेरि प्रयास गर्दै हुनुहुन्छ। म त्यसपछि हामी फेरि कभर गरौँला कतै घुमेको। त्यसो त क्वेसन एन्सर हामीले लिने गर्दैनौँ। आज पहिलो पटक आउने साथीहरूको लागि अलिकति क्वेसन्सहरू नबुझ्नेहरू धेरै हुने भयो। त्यसमा एकदमै अपोलोजाइज भन्न चाहन्छु। अनरिलायबल नेटवर्क यो नेटले गर्दाखेरि त्यस्तो हुनु पुगेको छ। सामजीलाई अझै 1 मिनेट जति टाइम दिउँ, उहाँ मिलाउँदै हुनुहुन्छ होला। सामजी बोल्नु मिलेको छ भने तपाईँ बोल्नुहोस्, नभए हामी अर्को उपाय तिर जान चाहन्छौँ। सामजी तपाईँ सुन्नु सक्नु, तपाईँलाई अलिकति हतार भयो, मलाई थाहा छ। अलिकति डिस्टर्ब भएको बेलामा झन् मैले तपाईँलाई फेरि बोलाइरहेको छु। एकछिन म तपाईँकै प्रतीक्षामा बस्छु। हामी आजको लागि सायद 4 बजिसकेको छ, 3:15 भन्दै हामीले 35 मिनट अथवा 45 मिनट 10 मिनट पछि सुरुवात गरेको थियो। तर झन्डै टोटल 45 मिनट हामीले ल्याप्स गरिसकेको अवस्था छ र यसमा हामी प्रेजेन्टेसन्सको पछि टेस्टिमोनियल्स भन्ने गरेको थियौँ। फेरि सुरु गर्दै हुनुहुन्छ। लाइफ ट्रेन्ड्स देखाएको ग्लोबल भयो। अब मिक्सटर आउला, अब यतापट्टि एफिल्गोको प्रोडक्ट्सहरू, एपिक लोटो आउला, त्यो सम्पूर्ण हामीले बेच्न पाउनु भयो। त्यो एउटा बेच्दाखेरि कम्पनीमा सपोज एउटा प्रोडक्ट बेच्दाखेरि 100 युरो चाहिँ कम्पनीको सम्पूर्ण एक्सपेन्सेसहरू कटाएर बचेछ। त्यो 100 युरो चाहिँ तपाईले बेच्नु भएको हो भने तपाईलाई 15% दिन्छ कम्पनीले। बाँकी 25% चाहिँ एक्टिभ युजर पुलमा हालिदिन्छ र बचेको 60% चाहिँ कम्पनीको रेगुलर पुलमा बाँडिदिन्छ। त्यो भनेको 40% रेजिडुअल इन्कम, 40% C1 रिवर्स र 20% कम्पनीको अपरेसन कस्टमा। अब अरु कम्पनीले गर्ने रेगुलर दिने रिवार्ड्सहरु हेर्नुस् त, मन्थली रिवार्ड्सहरु
जुन मे जुन जुलाई अगस्त सेप्टेम्बरमा दिइसकेको छ। अब नोभेम्बरमा अक्टोबरमा दिँदैछ। यो चाहिँ रेजिडुअल इन्कम दियो भने यो डिभिडेन्ड चाहिँ जुनमा सेप्टेम्बरमा बाँडिसक्यो भने अब नेक्स्ट डिसेम्बरमा बाँड्दैछ। यस्तो तरिकाले प्रष्ट रूपमा ट्रान्सप्यारेन्ट रूपमा हामी समक्ष कम्पनी प्रस्तुत गरिरहेको छ भने हामीले पनि त्यही लेभलको मेहनत र डेडिकेसन दिएर हामीले काम गर्न सक्छौँ, अघि बढ्न सक्छौँ। अब सी ओन रिवर्सको बारेमा मैले अघि पनि प्रस्ट्याइसकेको छु। संसारभरबाट कमिएको पैसा, क्राउडले कमिएको प्रोडक्ट्सहरू बेचेर कमाएको पैसा चाहिँ हामी क्राउडको मेम्बरहरू बीच बाँडिने यो सिस्टम हो। यो चाहिँ खालि अबको प्री लन्चको फेजमा मात्रै बाँडिन्छ, त्यसपछि बाँडिँदैन। त्यसपछि चाहिँ एक्सचेन्जमा गयो मतलब पब्लिकमा गइसकेपछि उनीहरूले खालि सेयर बजारमा सेयर किन्ने मात्र हो। त्यो भनेको आज घट्ला छ, भोलि बढ्ला, पर्सि घट्ला, पर्सि बढ्ला, त्यो लेभलको उसमा अहिले जेनरल मार्केटमा हामीले सेयर किने जस्तै हुन आउँछ भने अहिले हामीले लिनेहरूले चाहिँ डिभिडेन्ड पाउँछ। त्यो फाइदा छ सी ओन रिवर्सको। अब कम्पनीले कसरी पैसा पाउँछ भन्दा सिम्पली हामी मेम्बरहरूले किन्छौँ, अपग्रेड गर्छौँ, कम्पनीले पैसा पाउँछ। मेम्बर प्रोडक्टलाई 20, 40 को रूपमा बाँडिन्छ, जुन तपाईँहरूलाई अलरेडी थाहा छ। भने कम्पनीले त्यति मात्र होइन, इन्सेन्टिभ्स, पकेट लिस्ट र अरू बोनसेसहरू बाँडिरहेको छ र हामीलाई चाहिँ प्रतिष्ठित एउटा अनलाइन इभेन्टको माध्यमबाट हामीलाई रेकग्नाइज गर्छ, पुरस्कृत गर्छ, मोटिभेट गर्छ, विभिन्न किसिमको लकी ड्रहरू गरेर हामीलाई फाइदाजनक बनाइदिन्छ, हामीलाई लाभान्वित पारिदिन्छ। यो किसिमको अनलाइन इभेन्टहरू भइरहेको छ एभ्री मन्थ, हरेक महिना। त्यहाँबाट हामीले धेरै फाइदा पाएका छौँ। त्यो लेभलको एजुकेसन, टप एजुकेसन लिन पाएका छौँ एभ्री सन्डे। त्यो मोटिभेट लेसनहरू जसले गर्दा क्राउडका मेम्बरहरू एकदम खुसी भएका छन् र उनीहरूले आफ्नो जीवन परिवर्तन गरिसकेको छ, इम्प्याक्टफुल पारिसकेको छ र आफ्नो कम्युनिटीमा त्यो किसिमको चेन्जेस, परिवर्तनहरू ल्याइसकेको छ। देशमै, संसारमै परिवर्तन आएको देखेका छौँ क्राउडको इम्प्याक्टफुल यो कार्यविधिहरूले। अनि कोर्स कसरी मेम्बर हुने, कसरी कमाउने, कसरी तिर्ने प्रश्न तपाईँको मनमा होला भने तपाईँले मेम्बर हुँदाखेरि गिफ्ट कोडको माध्यमबाट मेम्बर हुने। मतलब तपाईँलाई जसले स्पोन्सर गर्नुभयो, जसले रेकमेन्ड गर्नुभयो, जसले इन्भाइट गर्नुभयो उहाँलाई भन्ने मलाई गिफ्ट कोड दिनुहोस्, अथवा कसरी म जोइन गर्ने भन्दा उहाँले भन्नुहुनेछ। पहिलो कुरा तपाईँ लोकल करेन्सीमा उहाँलाई पैसा दिएपछि उहाँले गिफ्ट कोड दिनुहुन्छ र तपाईँको एकाउन्ट एक्टिभेट हुन्छ। त्यही तरिकाले तपाईँले भोलि पछि पैसा कमाइसकेपछि, मान्छे म्याचअप गर्दै जाँदाखेरि, प्रोडक्ट बेच्दै जाँदाखेरि तपाईँले पैसा कमाइसक्नु भएपछि तपाईँले नि कसैलाई तपाईँले गिफ्ट कोड दिएर उहाँबाट पैसा लिन सक्नुहुन्छ। यो गिफ्ट कोड पहिलो माध्यम हो, सजिलो माध्यम। दोस्रो छ बिटकोइन। अब कम्पनीले फुल्ली संसारभरका मेम्बरहरूलाई चाहिँ डिजिटल करेन्सीतिर लैरहेको छ। त्यो लेभलको एडभान्स हुनको लागि प्रेरित गरिरहेको छ। किनभने यो गरेन भने हाम्रा संसारभरका मेम्बरहरू चाहिँ पछि पर्नेछन्। संसारभरमा अहिले डिजिटल करेन्सीको ब्याङ्कहरू खुलिसक्यो। तपाईँहरूलाई थाहा छ कि छैन, युएसमा क्रिप्टो भन्ने अब क्रुनो के भन्ने ब्याङ्कको नामधरि खुलिसक्यो जसले चाहिँ क्रिप्टो करेन्सीसँग कारोबार गर्छ भने हाम्रो डेफिनेटली विभिन्न देशहरूमा पनि एटिएमहरू आउनेछ, यसको करेन्सी एक्सचेन्जहरू आउनेछ यसको भने डेफिनेटली बिटकोइनबाट कारोबार गर्दा सजिलो हुन्छ भनेर कम्पनीले यो किसिमको हामी समक्ष एउटा अप्सनल पेमेन्ट मेथड ल्याइदिइसकेको छ भने इथेरियम पनि एक्सेप्ट हुन्छ। र अब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने अफकोर्स रेजिस्टर गर्नुहोस्। तपाईँलाई लिङ्क दिनुहुनेछ तपाईँको स्पोन्सरले अथवा जसले इन्भाइट गर्नुभएको छ उहाँहरूले। विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने उहाँसँग 1-on-1 सेसनहरू लिनुहोस्, ड्यासबोर्डको ट्रेनिङहरू लिनुहोस् जोइन गरिसकेपछि। र जोइन हुनुभन्दा अगाडि चाहिँ एकपटक फेरि विनम्र के अनुरोध गरेँ भने समय तपाईँले दिनुभएको छ 1 घन्टा आज, र त्यो 1 घन्टामा कति बुझ्नुभयो, बुझ्नु प्रष्टसँग बुझ्ने हुनुभयो भने पर्फेक्ट, तपाईँ निर्णय लिन सक्नुहुन्छ जोइन गर्ने भनेर। तपाईँले बुझ्नु भएको छैन भने विभिन्न सेक्सनमा मैले 7 किसिमका जुन बेनिफिट्सहरू बताएँ, सर्ट टर्म, लङ टर्म, मिड टर्मका बेनिफिट्सहरू, 7 स्टार बोनस स्किम, त्यो तपाईँले बुझ्नुहोस् र अघि बढ्नुहोस्।
होइन भने डेफिनेटली निर्णय तपाईँकै हो, तपाईँले यस भनेर जान सक्नुहुन्छ। किनभने यो तपाईँले सफलता तपाईँले नै हासिल गर्ने हो। सफलता हासिल गर्नुभन्दा अगाडि जुन मेहनत गर्दै हुनुहुन्छ, जुन कुराहरू बुझ्दै हुनुहुन्छ, त्यो भनेको चाहिँ रिस्कमा, फेलियरमा, डाउट्समा, क्रिटिसिजम, डिसिप्लिनका, सेक्रिफाइसेसका, कसैले नो भन्ला रातभर मेहनत गर्नुपर्ने हुन्छ, त्यो पर्सिस्टेन्स र कडा मेहनत गर्नुपर्ने हुन्छ। किनभने सफलताको पनि आफ्नो एउटै छुट्टै स्टोरी छ। हामीले माथि देख्दाखेरि चाहिँ सिम्पली आँखाले देख्दा टपमा चढेका देख्छौँ, त्योभन्दा मुनिको मेहनतहरू कसैले देख्दैन। तपाईँ हामीले अहिले नेम सरकै कुरा गर्न सक्छौँ। कन्टिन्युअसली यति धेरै मेहनत गरे, 3 महिनामा डाइरेक्टर त हुनुभयो, तर त्यो रात दिनको मेहनत, एक सेसनबाट अर्को सेसनमा त्यो जुन ग्यापको कुराहरू, कन्टिन्युअस फोनमा कुरा गर्ने कुराहरू, कति मेहनत गरेका गर्नुभएको छ। त्यस्तो लेभलको व्यक्तित्वको हामीले प्रेरणा पाएका छौँ भने डेफिनेटली हामीले त्यो सक्सेस बुझ्नेछौँ, चिन्नेछौँ। अरू सिम्पल व्यक्तिहरूले देख्ने जस्तो सक्सेस देख्दैनौँ। हामी तलबाट जराइबाट बुझ्दै गरेर अघि बढेर सक्सेस हासिल गर्नेछौँ भन्दै तपाईँहरू समक्ष चाहिँ किन जोइन गर्नुपर्छ यो टपिक, यो कम्पनी, मैले किन जोइन गर्ने भन्ने कुरा सेयर गरेँ। पहिलो कुरा, कम्पनीको भिजनको लागि इजी सिस्टम, सस्टेनेबल बिजनेस मोडल छ। कम्पनीको म्यानेजमेन्ट लिडर्सहरू, टप प्रोडक्ट्स, लाइब्रेरी, डिजिटल प्रोडक्ट छ, स्टार्टअप राम्रो भइसकेको छ र पेमेन्ट मेथड्स र कम्पेन्सेसन प्लान सही छ। एकदम इम्पोर्टेन्ट कुरा, कम्पनीको लेस अपरेटिङ कस्ट छ। अपरेटिङ कस्ट खासै छैन यसमा, किनभने थर्ड पार्टी प्रोडक्ट्सहरू युज गर्ने प्लेटफर्म मात्र दिएको छ। लाइफ टाइम मेम्बरसिप छ, एकपटक तिरेपछि तिरिरहनु परेन भने हामीले तिरेको पैसाको भ्यालु धेरै छ, यसको रिवार्ड धेरै छ र यसले चाहिँ डेफिनेटली फाइनेन्सियल फ्रिडम अफ टाइम ल्याउनेछ भन्ने हाम्रो आशाका साथ हामी चाहिँ अब नेक्स्ट मुभ के गर्नुपर्छ भन्दा हामीले आफ्नो वाइ पत्ता लगाउने। हाम्रो कारण, कम्पनीमा जोइन हुनुको कारण, तपाईँ जिउनुको कारण, तपाईँ यो जुम सेसनमा आउनुको कारण पत्ता लगाउने हो र त्यो कारण पुरा गर्नको लागि तपाईँले गोल सेट गर्ने। ओके, मेरो चाहिँ वाइ भनेको म एउटा सिम्पल, लभली, प्रस्पेरस लाइफ जिउन चाहन्छु, समृद्ध जीवन जिउन चाहन्छु भने त्यसको लागि के इन्भल्भ गर्छ भने मेबी एउटा राम्रो किसिमको घर होस्, गाडी होस्, कार होस्, अनि घुम्नको लागि, भ्याकेसनको लागि बेला बेलामा केही ब्याङ्क ब्यालेन्स होस्। त्यो किसिमको जिन्दगी म जिउन चाहन्छु भने मेरो वाइ नै त्यही हो, समृद्ध लाइफ भने त्यो गर्नको लागि मैले गोल त सेट गर्नु पर्यो। मेरो गोल के हुन सक्छ? पहिलो गोल भने मेबी म फर्स्ट एउटा जग्गा किन्न चाहन्छु। त्यो जग्गा किन्नको लागि मेबी 1 करोड चाहिएला, 2 करोड चाहिएला, 50 लाखको किन्ने भन्ने तपाईँको गोल सेट होला। त्यो गोल सेट गर्नुहोस्, त्यसलाई अचिभ गर्नु, त्यसपछि नेक्स्ट घर बनाउँछु भन्नुहोस्, गोल सेट गर्नुहोस्, अचिभ गर्नुहोस्। यसरी चाहिँ गरिसकेपछि हामीले डेफिनेटली यो गोल्सहरू अचिभ गर्छौँ। त्यो गर्नको लागि हामीले हाम्रो यहाँ यसरी नै आइरहेको ट्रेनिङहरू अटेन्ड गर्नु पर्यो। त्यो ट्रेनिङ अटेन्ड गरिसकेपछि हामीले एक्सन प्लान बनाउनु पर्यो। त्यो प्लान एक्सन प्लान बनाइसकेपछि एक्सन प्लानमा काम गर्ने प्लान गर्नु पर्यो र त्यो प्लान बनाइसकेपछि रिभ्यू गर्नु पर्यो। हामीले लिएका जुन कामहरू, के अरे पाइलाहरू, कदमहरू, चालेका कदमहरू ठिक छ कि छैन चेक गर्नु पर्यो, पुनरावृत्ति गर्नु पर्यो भने हामीले डेफिनेटली हाम्रो मुभलाई सफल पार्नेछौँ र त्यो जुन हाम्रो ड्रिम छ, हाम्रो गोल छ, डेफिनेटली पुरा हुनेछ। किनभने काम गरिसकेपछि कुनै पनि कुरा असम्भव हुँदैन, किनभने कम्पनीले भन्दैछ इम्पोसिबल इज नथिङ। गुड लक, थ्याङ्क यू भेरी मच, ओभर टु यु सर। Thank you, Samji. Thank you again. Somehow you managed to complete it. बिचमा अलिकति इन्टरप्ट भयो, त्यो एकदमै अनइन्टेन्सनल हो। उहाँको इक्विपमेन्टले भन्दा पनि वाइफाई नेटको कमजोरीले गर्दाखेरि हामीलाई के भन्छ अलिकति धोका दियो। त्यसमा म अपोलोजाइज, क्षमा चाहन्छु। र आजको प्रेजेन्टेसन्समा सायद अलिकति इन्टरप्सनले गर्दाखेरि नयाँहरू हुनुहुन्छ भने तपाईँहरूको लागि अलिकति बुझ्नुमा अलि साह्रो पर्यो होला, तर नियमित रूपमा आउनु होला। अवश्य पनि जसले इन्भाइट गर्नुभयो, इन्भाइट गर्ने साथीले पनि तपाईँलाई खासै धेरै
खबर नदिएको हुनसक्छ। यदि पहिलो पटक आउनु भएको छ भने अवश्य पनि म एउटा तपाईहरुको लागि नयाँको लागि चाहिँ के खबर दिन चाहन्छु भने हामी पास्टको अनुभव अनुसार अथवा अरूले भनेको कुरामा हामीले डिसिजन त गर्छ तर केमा डिसिजन गर्छ भन्दा हाम्रो ब्याक अनुभवबाट पहिला के गरेको छ त्यसको अनुभवको आधारमा गर्छ। त्यो अनुभव नै गर्नु भएको छैन भने झन् त्यो विश्वासमा पस्नु पनि अझै टाढाकै कुरा हुन्छ। आज रिजल्ट अपर्च्युनिटी लस हुन सक्छ, गुमाउन सक्छ अथवा भोलि तपाईले सुरुवात गर्दै जानेकै क्रममा पछि चाल पाउनु भयो भने यो दिनलाई रिग्रेट गर्न सक्छ। ओहो मैले त्यो दिनमा त गएको तर अझै खासै यस्तो भयो भन्ने खालको हुन सक्छ। त्यो हामी सबैले भोगेको पनि धेरैले भोगेको छ। यो यस्तै चिज पनि छ किनभने हामीले जति बुझ्दै गयो उति हामी प्रभावित हुँदै गइरहेको चाहिँ यो रिजल्ट हो। त्यसैले नै हाम्रो कमिटमेन्ट निरन्तरता रहनुको पनि एउटा हो। एकै दिनमा जानेर बुझेर यो गरेको होइन, सुरुवात गरेको त हो, गर्छु भनेर गरेको त हो तर यहाँ आइपुग्छ आइपुग्दैन कति बुझ्छ अहिलेसम्ममा भन्ने त्यो अझै समयले नै बताउने थियो। त्यो निरन्तरता आउँदै गर्दाखेरि आज आइपुग्यो। तपाईहरुलाई एउटा के चाहिँ विश्वास दिलाउन चाहन्छ भने हामी यहाँ प्रेजेन्स अहिले 260 जना छ। आज अलिकति धन्दै आधा मान्छेलाई के भन्छ उ भयो जति नै भन्दाखेरि पनि त्यो आवाज नसुन्नु, त्यो समयमा नपुग्नु, त्यो दिमागमा नपस्नु स्वाभाविकै हो। पासवर्ड जुम कलको अहिलेको नयाँ नियमले गर्दा कि त रुम क्रिएट गर्नुपर्ने, वेटिङ रुम हुनुपर्ने कि त पासवर्ड हुनुपर्ने, यो दुईटामा एउटा हुनुपर्ने भएको हुनाले जुम रुम त्यो रुम क्रिएट गर्दा चाहिँ हरेक पटक क्लिक गरेर हामीले पर्खि नै राख्नुपर्ने, हेरि नै राख्नुपर्ने भएको भएर मैले हिजोबाट चाहिँ पासवर्ड क्रिएट गरेको थिएँ। धेरैलाई मसँग सम्पर्क हुने साथीहरूलाई त मैले ढिलो छिटो पासवर्ड दिएँ अथवा कति साथीहरू हजुरहरूले पनि साथ दिनुभयो होला। कति साथीहरूले यो गुमाइनु भएको छ, आशा छ भोलि र पर्सि आइपुग्नुहुन्छ। र आउने जानेको क्रममा ढिलो छिटो एकतिर टेक्निकल त्यही चिजले गर्दाखेरि पनि अलिकति समस्याहरू पर्न सक्छ। यद्यपि पहिलो पटक हो या एक दुई पटक हो या हरेक पटकमा हो केही न केही धेरै थोरै त केही न केही योबाट सिक्नु भएको नै छ। र अब बाँकी अपडेटको लागि आज को होस्टहरू तपाईहरुकोमा के भन्छ टेस्टिमोनियल्सहरू दिनु छ भने स्ट्यान्ड बाई। त्यो भन्दा पहिला म एउटा स्क्रिन शेयर गरेर कम्पनीको अपडेटमा आज के भन्छ प्रेसिडेन्टदेखि माथि ग्लोबल लिडर्सहरूको मिटिङ थियो अघि 45 मिनट भन्दा अगाडि, 1 घण्टा भन्दा अगाडि। त्यसको बारेमा के अपडेट गर्यो म आई वाजन्ट रियली प्रिपेयर किनभने मलाई लास्ट मिनटमा इन्भाइट गर्यो। म प्रेसिडेन्ट भएको छैन तर मलाई एउटा प्रिभिलेज दियो। त्यो हुनुको कारण हामी नेपाली समुदायमा अहिलेसम्ममा 7-8 जना डाइरेक्टर्सहरू चाहिँ पुगेको छ। प्रेसिडेन्टमा पुग्नुलाई नजिक छ तर केही जानी मलाई चाहिँ एउटा एम्बासिडरले जोजले हो विशेष गरी उसले इन्भाइट गरे लास्टमा प्रिभिलेज उसले इन्भाइट गर्दाखेरि हुने भएको भएर मैले एक हप्ता सायद 1-2 हप्तापछि त हाम्रो अरू मभन्दा अपलाइनकोहरू प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरू पस्नुहुन्छ। कम्पनीले कम्पनीको बारेमा अपडेटको लागि करिब 1 महिना अगाडिबाट योभन्दा 3-4 हप्ता अगाडिबाट सुरु गरेको रहेछ यो प्रेसिडेन्ट एन्ड अप भनेर गरेको थियो। अस्ति नै एक दिन चाहिँ डाइरेक्टर्स एन्ड अप भनेर फाउन्डर्सले दिँदाखेरि डाइरेक्टर भएको भएर त्यहाँ पस्न पाएँ। तर अहिले अर्को ग्लोबल चाहिँ त्यो विकली हरेक वेन्सडे आधा घण्टाको लागि कम्पनीको बारेमा अपडेट गर्ने भन्ने रहेछ। त्यसको बारेमा मैले के भन्छ वो छोटो एउटा स्लाइड बनाएको छ। त्यो स्लाइड चाहिँ म आफूले मोबाइलबाट पिक्चर लिएको भएर अलिकति राम्रो प्रोफेसनल छैन, त्यसको लागि चाहिँ म माफ चाहन्छु। र एउटा के भन्छ स्लाइडबाट म सेयर गरेर केही कम्पनीको बारेमा मैले के सुने के बुझेँ म त्यसको बारेमा भन्न चाहन्छु। सामजी या निलामजी या जीवन सर, क्यान यू सी दिस स्क्रिन प्लिज? Yes, sir. हजुर सर देखिएको छ। ओके, थ्याङ्क यू भेरी मच। म यसैको बारेमा अलिकति क्विकली जान्छु। कम्पनी अपडेटमा
यस्तै स्क्रिन थियो, मान्छे कस्तो खालको बनाएको रहेछ भने त्यहाँ भिडियो अडियोहरू केही पनि बोल्नु नपाउने, सुन्ने मात्रै भन्ने खालको हुँदा चाहिँ स्क्रिन यस्तो देख्ने रहेछ। आफू प्रेजेन्टर बाहेक अरू कतिजना मान्छे आए पनि नहुने, हात उठाउनु पनि नपाउने, केही पनि नपाउने खालको वान वे थियो। तर अहिले कतिजना थियो प्रेसिडेन्टदेखि माथिको लेभलमा, र जुन प्रेजेन्टर थियो केनी नर्दन, र कम्पनी अपडेटमा के भन्छ चाहिँ अरू के उपाधि मैले उहरू हाल्नु पाएन। कम्पनी अपडेटमा चाहिँ अहिलेसम्ममा 50 जना स्टाफहरू को बारेमा कुरा गर्नुभएको थियो। पहिला चाहिँ सपोर्ट ग्रुप अथवा त्यसमा CRM देखि लिएर, CRM भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्ट ग्रुप अथवा कस्टमर सर्भिस पनि भन्छ, अथवा CRM चाहिँ अलिकति इम्प्रुभड कम्प्यारिजन रिजल्ट देख्ने टाइपको चिज हो। CRM मा 7 जना, कम्प्लायन्स टिममा हिजो भर्खरै पनि 1-2 जना रिक्रुट गरेर अहिले 5 जना पुर्यायो, अनि टोटल 50 जनाले 30 वटा भाषामा ल्याङ्ग्वेज ट्रान्सलेसन्स, नेपाली त्यहाँ परेछन् त्यो चाहिँ थाहा भएन, नपरे भोलि पर्छ अवश्य पनि, त्यो हाम्रो लागि हुनुपर्छ। 50 जना सपोर्ट ग्रुपमा 30 जनाले अहिलेकोमा चाहिँ 30 वटा लगभग 30 वटा भाषामा अपडेट गर्ने पनि गरिसकेको छ भन्ने खबर थियो। भने अर्को एजुकेसनल प्याकेजमा योभन्दा पहिला धेरै साथीहरूले अलिकति यो बिजनेसतिर कन्सेप्ट भएको भएर, हामी बिजनेस भनौँ न कसरी हुन्छ पैसा कमाउनेतिर हाम्रो सोचाइ हाम्रो भएको हुनाले प्रोडक्टमा धेरै साथीहरू हराएको अवस्था थियो। प्रोडक्ट के हो थाहा छैन भन्ने समेत पनि भएको छ। अझै कतिलाई त त्यो हुन्छ भने डिजिटल एजुकेसन प्रोडक्ट हो, कतिले माइग्रेट हबमा पस्नु भएको छैन भने त्यहाँ पसेर हेर्नुहोस्। यतिखेर त्यो प्रेजेन्टेसन त्यो माइग्रेट हबमा गएकोमा आफ्नो आफ्नो प्याकेज अनुसार व्हाइट, ब्ल्याक, गोल्ड अनि टाइटेनियम अनुसारको बेग्लै बेग्लै भिडियो सिरियल्सहरू छ। त्यो चिजमा कति रियल इस्टेट इन्भेस्टमेन्ट, प्रपर्टी इन्भेस्टमेन्ट, माइन्डसेट या के भन्नेहरूदेखि लिएर धेरै छ। मलाई मेरो दिमागमा चाहिँ त्यो 3टा छ। मैले नि 2-3 वटा मात्रै हेरेछु, पक्का त्यति धेरै भिडियो हेर्ने मैले टाइम दिनु पाएको छैन, र दिन्थ्यो होला। म टु बी अनेस्ट यो कम्पनीले चेन्ज गरेकोमा म खुसी छु। र अहिले हिजो पनि ग्लोबल जुममा बस्नु भएन, पिटर ज्याकब्सनले भनेको थियो, मैले पनि त्यो एउटा सजेसन दिएको, मसँग एभिडेन्स छ, मैले इमेल लेखेको कम्पनीलाई। यो एजुकेसनल प्याकेजमा प्रपर्टी बिजनेसमा के भन्छ रियल इस्टेट बिजनेस भनेर त्यतातिर गर्नुभन्दा जुन कम्पनीले डिजिटल प्रोडक्ट गिग इकोनोमिकको बारेमा ज्ञान ल्याएको छ। गिग इकोनोमिक भनेको के हो त्यही मलाई नै थाहा थिएन। म अहिले लिडर भएको छु, यसको बारेमा मैले अरूलाई एजुकेट गर्नको लागि त मैले अझै यसको धेरै बुझ्नु जरुरी छ नि भन्ने खालकोदेखि लिएर अनलाइन भनेको पनि के हो त्यो पनि एजुकेसनदेखि लिएर अफकोर्स मोबाइलको पनि त एउटा हिस्ट्रीहरू ल्याउन सक्छ, मोबाइलको क्यापासिटी क्यापाबिलिटी, भोलि कता जान्छ, हिजो कता थियो भन्नेको बारेमा यसकै आउट वानले ल्याउन खोजेकै बारेमा एजुकेसन बनाऊ, जसले गर्दा यो एजुकेसन पनि युनिक होस् न, कहीँ किताबमा खोजेर पनि नपाउने, कुनै युनिभर्सिटीमा गरेर नपाउने, जहाँ कि प्रपर्टी बिजनेस के भन्छ रियल इस्टेट भनेको त सान्दर्भिक अर्गनाइजेसनहरूबाट पनि पाउन सक्छ नि भन्ने खालको लेखेको म पनि हो। के भन्छ कम्प्लायन्सले पनि तिमीले भनेको कुराहरू हामी के भन्छ सुधार ल्याउने के भन्छ ल्याउनेवाला छ भन्ने या त्यस्तै के लेखेको थियो जस रेस्पोन्स गरेको हो। र अहिले त्यो सुधार ल्याएको देख्दाखेरि चाहिँ एकदमै खुसी छ। एजुकेसन प्याकेज, बिजनेस टुल्स यहाँ हेर्नु पाउनु छ, एन्टरप्रेन्योर्स डेज, पिटर ज्याकब्सनको लागि पनि मैले कमसेकम 100 आवर्स विथ पिटर ज्याकब्सन भन्ने जस्तोहरू राख्नु, जहाँ कि विकली बिरायो भने उसले फेरि भिडियोमा हेरेर पनि क्याचअप गर्न पाओस् भन्ने खालको लेखेको म त्यो मध्येमा म पनि हो, सायद सबैले गर्यो होला। र त्यो चेन्जेसहरू आएको छ भन्दाखेरि मलाई एकदमै खुसी छ। कहिलेबाट आउँछ यो सायद आउने 10 अक्टोबरमा इभेन्टको दिनमा लन्च हुनसक्छ, मलाई जहाँसम्म आशा छ त्यतिखेर लन्च हुन्छ। त्यो टिकट्समा कुरा गर्दै जाँदाखेरि 10 अक्टोबरको लागि टिकट लिनु भएको छ भने ब्याक अफिसमा गएर तपाईँले बुक मात्रै गर्नुपर्ने छ। यसपालि चाहिँ पैसा तिर्नु पर्दैन, तर बुक चाहिँ गर्नुपर्छ, इभेन्ट बुक गर्नुपर्छ, त्यहाँनिर तपाईँले बुक गर्नु होला। मैले एजुकेसन प्याकेज मैले अघि नै भनिहालेँ, कभर गरेँ भने लाइफ ट्रान्स
को यो ट्राभल एजेन्टको कुरामा हो अहिलेसम्म एयरलाइन्सहरू कहिले आउँछ त्यो पनि खासै आउनेहरूको खबर केही पनि छैन। होलिडे प्याकेजमा र के भन्छ होटल बुकिङ्समा भन्ने कम्पेरिटिभली हरेक सदस्यहरू तपाईहरू क्राउड वानको ब्याक अफिसमा गएर त्यसपछि सी स्टोरमा जानुहोस्, सी स्टोरमा गएर लाइफ ट्रेन्ड्समा पहिलोपटक गर्नु भएको छैन भने यो लाइफ ट्रेन्ड्स भन्ने यस्तो सिग्नल छ, के अरे एउटा ब्यानर छ, त्यो ब्यानरमा क्लिक गर्नुहोस् र त्यो ब्यानरबाट तपाईँ पहिलोपटक हो भने उसले त्यो डेटा तपाईँको क्राउड वानमा भएको नाम, इमेल एड्रेस, टेलिफोन नम्बर ट्रान्सफर गर्छ त्यहाँबाट। त्यो लाइफ ट्रान्समा ट्रान्सफर गर्नुको लागि चाहिँ डेटा ट्रान्सफरको लागि डेटा प्रोटेक्सनको रुलले गर्दा एउटा कन्सेन्ट चाहिन्छ। हामीले यस भन्नुपर्ने छ। हामीले यस भन्यो भने कि त लिङ्क दिन्छ तपाईँलाई, कि त वेबसाइट खोल्छ र आफ्नो के अरे डेटा चाहिँ क्राउड वान मेम्बर भनेर लाइफ ट्रान्समा ट्रान्सफर हुन्छ। अब त्यतिखेर त्यहाँ पुगेर पनि यो लाइफ ट्रान्समा जस्तो नोभेम्बर 14मा गेमिङकोमा आउँदैछ, त्यतिखेर प्रिमियम प्याकेज किन्नुपर्ने छ। जसले किन्छ त्यो किन्नेहरूको फाइदा के छ, नकिन्नेको फाइदा के छ, म एकछिनपछि कभर गर्छु। त्यो पनि आउँछ भने लाइफ ट्रान्सको प्लाटिनम सर्भिस पनि छ, जुन निराज भाइले हिजो अस्ति कभर गर्नुभएको थियो। यदि तपाईँ रेगुलर आउनु भएको छ भने म आफू पनि त्यो प्लाटिनम युजर्स हो, अथवा मैले प्याकेज प्लाटिनम लिएको 1 वर्षको लागि त्यहाँको सब्सक्राइब गरेको, महिनाको 59 युरोमा, जुन 708 युरो परेको थियो। त्यसको भित्र गएर भनेको चाहिँ मैले आफूले प्याकेज लिएको, प्रिमियम लिएको चाहिँ मैले क्वार्टरली जुन रेजिडुअल र मन्थली रेजिडुअल पाउँछ, त्यो 25% को के भन्छ एज अ पुल युजर हामी त्यो मेम्बर्स बन्नेले चाहिँ त्यो प्रफिट सेयर गर्छ भने 60% चाहिँ फेरि यता रेजिडुअलमै आउने नै हो। के भन्छ प्लाटिनम मेम्बर बन्नै पर्छ भन्ने छैन। तपाईँ अलरेडी तपाईँको डेटा ट्रान्सफर गरेपछि यु आर मेम्बर्स, अर्डिनरी मेम्बर अफ लाइफ ट्रेन्ड्स, त्यहाँ गएर तपाईँले होटल बुक गर्न सक्नुहुन्छ। मैले एउटा यहाँ इक्जाम्पल, अघि सामजीले, यो रियल हो, अघि सामजीले कभर गर्नुभएको छ भिडियोमा, के अरे प्रेजेन्टेसन्समा, उहाँको के भन्छ उहाँको लागि दुबईको होटलको लागि मैले कम्पेरिटिभली गराउनेको लागि, मैले एजुकेट गराउनेको लागि पनि मैले उहाँलाई के भन्छ उहाँको अनुमति लिएर मैले यहाँनिर के अरे बुक गराएको हो। बुकिङको ट्रान्सफरमा हेऱ्यो भने एकै दिनमा यसरी कम्पेरिजनमा यो बुक भएको छ। Booking.com नर्मली म आफू पनि Booking.com युज गर्थेँ एकदम धेरै। नेपालबाट कलाकारहरू ल्याउँदाखेरि मैले धेरै पटक यो Booking.com-मा यसको प्रयोग गरेको छु। टेम्पोररी होटल बुक गरेर युकेमा होटल बुक गरेर गराएकोहरू मेरो लागि पपुलरै हो Booking.com। अहिले म कतै होटल गर्न बुकिङ जाने हो भने Booking.com-मै जान्थ्यो। मेरो दिमागमा चाहिँ होटल बुक गर्ने हो भने Booking.com भन्ने नै जान्थ्यो, एक्सपेडियाहरूतिर जानुभन्दा पनि। अहिले यो दुईटाको प्राइस हेर्नु भने एउटै होटल हो, ग्यालेक्सी प्लाजा दुबई, अनि त्यही ग्यालेक्सी प्लाजा दुबईको यहाँनिर हेर्नुभयो भने ग्यालेक्सी प्लाजा दुबई र यो ग्यालेक्सी प्लाजा दुबई एउटै ठाउँमा, एउटै दिन, एउटै उसमा 7 नाइट्सको लागि $193 र यसको 234 पाउन्ड भनेको $300 र $193 103 भागमा एक भागै फरक चाहिँ प्राइस डिफरेन्स चाहिँ एउटा होटलमा यसरी पायो भनेपछि कति म त 90% पनि के भन्छ डिस्काउन्ट छ। त्यसले गर्दा यदि तपाईँहरू क्राउड वानमा सदस्य हुनुहुन्छ तर तपाईँलाई केही चान्स होटल चलाउनु पर्यो भने प्लिज युज दिस वान। कम्पेयर गर्नुहोस्, होटल चोइस गर्नुभन्दा पनि प्राइस चोइस गर्नुहोस्। इफ वी क्यान इन्जोय इन द चिपेस्ट प्राइस, वाइ नट, त्यसरी चलाउने भन्ने मेरो एउटा इभिडेन्स देखाउने हो। र अर्को वर्ल्ड रेकग्नेसन इभेन्ट मैले अघि कभर गरिहालेँ। यो फ्री इभेन्ट्स हो यसपालिको लागि। यो रिकग्नेसनमा चाहिँ म्यानेजर्सदेखि लिएर म्यानेजर्स र डाइरेक्टर्सहरू पनि हप्तामा या महिनामा 100 भित्र को पर्यो भनेर उहाँहरूको सबैको नाम, तर त्यो लगइन आइडी कल आउट गर्छ। लगइन आइडी जे पनि हुनसक्छ, नाम चाहिँ ल्याउँदैन। त्योदेखि लिएर माथि टप एम्बेसिडरहरूसम्मको रिकग्नेसन इभेन्ट हो। तर सँगसँगै के भन्छ प्रोडक्ट लन्चिङ पनि गर्छ। प्रोडक्टमा अहिलेसम्मको यही नै छ। अघि इम्प्रुभको कुरा मात्रै आयो, त्यो जुन ग्रिड हबमा इम्प्रुभ आएको छ भने इपिक लोटो जुन डिसेम्बर 19मा लन्च हुँदैछ, यसको एउटा मोडल हेर्नै बाँकी छ।
नेटवर्किङ मोडलमा जित्ने मान्छेले जिते तापनि लोटरी त साधारण एउटालाई जित्ने अरूलाई त भाग लिने मात्रै हो, तर यसको मोडल चाहिँ आफ्नो अपलाइनले जित्यो भने डाउनलाइनले नै पाउँछ भन्ने छ। मेरो डाउनलाइन भन्दाखेरि मेरो सबै मेरो डाइरेक्ट रिफेरलले पाउने हो या मेरो मोमुनि जति सबैले पाउने हो, त्यो चाहिँ मलाई त्यति अझै राम्रो चाहिँ थाहा भएन। तर अस्ति फाउन्डरले भनेअनुसार के भन्थ्यो भने इफ आई विन यु ऑल विन भनेपछि फाउन्डर त सबैभन्दा टपमा भयो, उसले जित्यो भने क्राउड वानको मेम्बरले जति जित्छ भनेपछि यदि मैले जित्यो भने म मेरो डाउनलाइन लेफ्ट एन्ड राइट मेरो डाउनलाइन हो भने सबै जित्छ। तर त्यति होला जति माथिकोले जित्यो धेरैले बाँड्नु पर्यो तर कम्ती पाउला, 1 पैसा 2 पैसा होला, आई डोन्ट नो, देयर इज नो के अरे कति के अरे पाउँछ कति ऊ हुन्छ त्यो। तर त्यही पैसा जुन लिडरसिपमा कस्तो खालको वर्कआउट छ भने त्यही पैसा लिडरसिपकोमा जुन ऱ्याङ्किङको हिसाबमा के भन्छ 21वटा लेभलमा बाँड्दाखेरिको मोडल छ नि लिडरसिपको मन्थली रेजुलेसन, त्यसको ठ्याक अपोजिट वर्कआउट छ यो। यदि लोटो फाउन्डरमा पर्यो भने त क्राउड वान मेम्बर सबैलाई बाँड्ने भयो, अरू करोडौँ मान्छेलाई बाँड्दाखेरि त केही पनि हुँदैन। तर यदि त्यो लोटो चाहिँ एकदमै तल भर्खर नयाँ जोइनलाई भयो भने त त्योदेखि तल त बाँड्ने ठाउँै कमी छ। सो इट्स भेरी त्यो कोही न कोहीले त जित्छ, अब भाग्यमा भर पर्ने कुरा हो लोटो भन्ने कुरा। तर त्यो मोडल ल्याएको छ नि इट्स भेरी इन्ट्रेस्टिङ। र यो चाहिँ डिसेम्बर 19बाट सुरु हुन्छ भने मिक्सटर अगाडि पछाडि भएछ, यो अगाडि आउनु पर्ने। मिक्सटरमा अहिले संसारमा 2.7 बिलियन गेमर्स भनेपछि कति मान्छे होला, 2.7 बिलियन मान्छेले गेम खेल्छ। अब यो गेम खेल्नेको मोडल पनि यतिकै छ फेरि, त्यो पनि भोलि क्राउड वानमा त्यही यसैले गर्दा र लोटोले गर्दाखेरि अहिले अनुमान पनि अघि होला। त्यो कम्पनीको एम चाहिँ होइन, कम्पनीको फाउन्डरको एम अप्रिलमा इभेन्ट गर्दाखेरि उनीहरूले के भन्थ्यो भने हामीले त 2 वर्षमा 5 मिलियन पुर्याउने भनेको कम्पनीको एम, 2 वर्षमा 5 मिलियन पुर्याउँछ भनेको के भन्छ 5 मिलियन त झन्डै 12-13 महिनामै 6 मिलियन 7 मिलियन भइदियो। अनि त्यसको स्पेकुलेसन अहिले चेन्ज गर्दै जाँदाखेरि हुन त फाउन्डरले भनेको होइन, यो केनीले भनेको उसको मुखले भन्दा अनुमानित चाहिँ यदि यो मिक्सटर र के भन्छ अघिको जुन इपिक लोटो त्यहाँको सदस्य रेगुलर खेल्ने र यो खेल्ने मध्येमा रेजिस्टर गर्यो भने गेमिङ र ग्याम्बलिङले ल्यायो भने अबको 1 वर्षमा चाहिँ 100 मिलियन मान्छे चाहिँ यसले गर्दा तान्छ भन्ने स्पेकुलेटिभ पुर्याइसकेको अवस्था छ। भनेपछि ग्लोबल गेमिङ इन्डस्ट्रीमा विल ग्रो, त्यहाँ देख्नुभयो 12% बिट्विन 2020 एन्ड 2025। अनि यसको बिलियनको वर्थमाको हिसाबमा हेर्नुहोस् कति तान्ने खालको एक्सपेक्टेसन छ। अहिलेको संसारमा डिजिटल प्रोडक्टमा सबैभन्दा टप प्रोडक्ट बेचिएको भनेको एजुकेसन, गेमिङ एन्ड ग्याम्बलिङ, जहाँ क्राउड वानले एजुकेसनै लिएको छ, ग्याम्बलिङ नै लिएको छ र गेमिङ लिएको छ। यही 3टा इन्टरलक गरेको छ भने र त्यसको वर्कआउटको अहिलेको सबैभन्दा बुमिङ बिजनेस डिजिटलको बुमिङ बिजनेसको हेर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। त्यही नै छ अहिलेसम्म भने मैले ओके आई थिङ्क दिस इज अल फ्रम मी। र एउटा विड्रोलको कुरामा कभर गरेको थियो। अहिलेसम्म कम्पनीले भोलि र पर्सि 2 दिन अबको 2 दिनभित्र भन्दै भनेको छ। विड्रोल गरेकोलाई अहिलेको त्यो धेरै मान्छे भएको हुनाले कम्ती स्टाफले मेन्टेन गर्दाखेरि फाइनेन्स डिपार्टमेन्टमा उनीहरूले इम्प्रुभ त गरेको छ, तर स्टिल 2 to 3 दिन भनेको छ। 2 दिन to 3 दिनभित्र बल्ल उनीहरूले भनेको टार्गेटमा आउने रहेछ। 7 दिन to 14 दिनभित्र, 14 दिन चाहिँ उनीहरूको फाइनल टार्गेट हो। 14 दिनभन्दा उता नपुर्याउने गरेर विड्रोल दिने भन्ने चाहिँ कम्पनीको मिट हुने अबको 2 to 3 दिनमा अनाउन्स हुन्छ अथवा त्यो लक्ष्य पुरा हुन्छ भनेको छ। यदि तपाईँले विड्रोल गर्नुभएको छ भने बिटकोइन वालेट सिक्नुहोस्, निकाल्नुहोस्, बिटकोइनमा विड्रोल गराउनुहोस्, सिक्योर राख्नुहोस्। त्यो अब तपाईँहरूले सिक्नुपर्ने, हामीले सिक्नुपर्ने छ भने
ओके, मेरो तर्फबाट अहिलेलाई कम्पनीको बारेमा यति नै छ। र म अब एकछिन टेस्टिमोनियल्स या को होस्टहरूसँग जान चाहन्छु। उहाँहरूबाट केही छ भने पहिला म जान चाहन्छु हाम्रो निनामजी, तपाईँबाट कोही छ भने तपाईँलाई टाइम दिन चाहन्छु निनामजी। सर सुनिरहनु भएको छ सर? हजुर, एकदमै। हजुर, थ्याङ्क यू सो मच। आज मेरोबाट आज कोही खासै हुनुहुन्न र अलरेडी प्रेजेन्टेसनमा हल्का अब त्यो इन्टरप्सन भएर टाइम अलरेडी अगाडि बढिसकेको छ र खासै अब कभर पनि हजुरले गरिहाल्नु भयो न्यू अपडेट्सको बारेमा। मेरो तर्फबाट खासै केही छैन सर, अगाडि बढ्नलाई म तपाईँलाई भन्न चाहन्छु। ओके, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। ओके, यसमा अर्को निराज भाइ आफूबाट कोही छ कि आज? वी गट एनी एनर्जेटिक टेस्टिमोनियल्स? दाइ मेरो सानो आफ्नै नै मेसेज छ, इफ यु अलाउ मी टु क्विकली। जस्तै अघि पनि हजुरले जुन स्लाइडहरू सेयर गर्नुभयो, थ्याङ्क यू सो मच। आई थिङ्क द्याट्स एक्चुअली भेरी लक्की। हामी चाहिँ एकदमै लक्की छौँ, किनभने प्रेसिडेन्ट या डाइरेक्टर नपुग्दै पनि हामीले यस्तो इन्फर्मेसनहरू पाइरहेको छौँ। सो थ्याङ्क यू सो मच वन्स अगेन। त्यसमै बेस भएर मैले एउटा चाहिँ के सबैसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु भन्नुको मतलब, जुन कम्पनीले अहिले फ्री अफ कस्टमा टिकटहरू काट्नु भनिरहेको छ हैन, यो कम्पनीले देयर इज अ रिजन टु डु द्याट हैन। सो डेफिनेटली त्यहाँनिर के रिजनहरू छ, रिजनहरू मेबी तपाईँ नयाँ हुनुहुन्छ या पहिला तपाईँले टिकट काट्नु भएको छैन भने चाहिँ इट्स एक्चुअली भेरी गुड अपर्च्युनिटी। नर्मली €2 पर्थ्यो, अहिलेको दिनमा यो फ्री छ। तपाईँले डेफिनेटली तपाईँ या तपाईँको पुरै टिमलाई ब्याक अफिसमा गएर टिकट काट्नको लागि प्रोत्साहन गर्नुहोस्। त्यहाँनिर 2-3वटा बेनिफिट के छ भने सबभन्दा ठुलो बेनिफिट चाहिँ जुन यो ग्लोबल इभेन्ट हुन्छ, स्पेसली ग्लोबल रेकग्निसन इभेन्टको बेलामा चाहिँ तपाईँले इफ टिकट काट्नु भएको छ भने त्यो कम्पनीको डाटाबेसमा जान्छ तपाईँको युजर आइडी हैन। त्यो युजर आइडीलाई युज गरेर तिनीहरूले एउटा लोटो टाइपको गराउँछ, उनीहरूले एउटा खेल खेलाउँछ, गेम खेलाउँछ हैन, जहाँ इफ तपाईँको त्यो आइडी पर्यो भने हैन, त्यो चिजमा डेफिनेटली नै तपाईँको एउटा बिटकोइनदेखि लिएर डिफ्रेन्ट प्याकेजेसहरू पर्न जान्छ। डेफिनेटली लास्ट टाइम एउटा हाम्रै मैले नै चिनेको एकजना मान्छेलाई परेको थियो, उहाँको एउटा ब्ल्याक भन्नाले गोल्डको उहाँलाई प्याकेज परेको थियो। सो डेफिनेटली देयर इज अनदर रिजन टु पार्टिसिपेट हैन। तपाईँले र तपाईँ लगायत सबैजनाले एकचोटि किन्नुहोस्। त्यो एउटा के पनि गर्छ भने त्यसले एउटा बानी पनि बसाउँछ हैन, किनभने डेफिनेटली भोलिको दिनमा एभ्री सिङ्गल मन्थ यो इभेन्ट हुन्छ नै, र कसरी गर्ने, के गर्ने, प्रोसेस के छ त्यो पनि तपाईँले जान्नुहुन्छ। र यसले के भन्छ भने तपाईँको एउटा टिममा एउटा टास्क बन्छ क्या, किनभने भन्छ नि एउटा सक्सेस भनेको एभ्री सिङ्गल डे तपाईँले डे बाई डे एउटा सानो चिज गर्दै जानुहुन्छ नि, कन्सिस्टेन्सी एउटा कन्स्टेन्ट बेसिसमा, त्यही नै सक्सेस हो, त्यही नै अकुमुलेट भएर एउटा सक्सेस बन्छ हैन। सो डेफिनेटली नै तपाईँको टिमलाई पनि एउटा टास्क नै भयो। आज लगभग दिन सकिनै सक्यो। आज र भोलिसम्म चाहिँ तपाईँको टिमको सबैजनालाई वाइ डोन्ट यु एक्चुअली आस्क देम टु लग इन देयर अकाउन्ट एन्ड गेट द टिकट। त्यसले के चिज हुन्छ, कति मान्छेले C1 रिवार्ड पनि क्लेम गरिरहेको हुनुहुन्न हैन, त्यो अर्को एउटा बहाना पनि बन्छ कि C1 रिवार्ड पनि उहाँले क्लेम गर्नुहुन्छ होला। फ्री टिकट छ हैन, डेफिनेटली त्यो दिन इभेन्ट तपाईँले एटेन्ड गर्नुभयो भने तपाईँलाई त्यहाँ प्राइजेसहरू पनि छ। सो प्लिज गो देयर हैन, टिकट काट्नुहोस्। त्यो चिजले पनि तपाईँसँग एउटा टिमसँग कति दिन भइसकेको हुन्छ होला हामीले कुरा नगएको, उहाँहरूसँग पनि कुरा हुन्छ हैन। सो त्यसले पनि एउटा सानो मोमेन्टम लिएर आउन सक्छ टिममा। सो डेफिनेटली तपाईँको इभेन्टलाई त तपाईँले टुल बनाउनु छ, इभेन्टको टिकट काट्ने प्रोसेसलाई पनि तपाईँ यु क्यान एक्चुअली युज दिस वान एज अ टुल टु गेट इन टच विथ योर टिम। सो त्यति भनिरहँदा, दिस इज निराज अल द वे फ्रम सिडनी अस्ट्रेलिया। ओभर टु यु नियम दाइ। थ्याङ्क यू निरज भाइ, थ्याङ्क यू अगेन। एकदमै गुड के अरे इम्फोसाइज। इभेन्ट्समा हामीले धेरै बुझ्ने गर्छ, त्यतिखेर विशेष गरी कम्पनी म्यानेजमेन्ट फाउन्डर सिइओहरूलाई लाइभ हेर्न पाउँछ। उहाँहरूबाटको अपडेटहरूबाट नै हामी धेरै अपडेट हुन्छ। एकजना दायाँ बायाँको साथीसँग मात्रै भर पर्नेर जसले आफूलाई ल्यायो त्यहाँ मात्रै गर्नुभन्दा सक्दो टाइम दिनु नै हाम्रो प्रगति हो। त्यसरी नै हामीले धेरै विश्वास गर्न सकिन्छ। अगेन थ्याङ्क यू निरज भाइ।
एकछिनपछि ग्लोबल जुम पनि सेयर गरिदिनुहोस् के गरिसक्नु भएको रहेछ कि योभन्दा पहिला। वेल डन, थ्याङ्क यू भरेको जुमको लागि। हिजो पनि हामी त्यहाँ गयौँ। हामी हरेक वेन्सडे हरेक ट्युजडे एकजना गर्नेवाला भनेर हिजो पनि अनाउन्स भएको छ। एभ्री ट्युजडे ग्लोबल जुममा हिजो चाहिँ पिटर ज्याकुसन थियो भने अरू टप लिडर्सहरू ल्याउने फेरि अर्को प्रायः छ, त्यो पनि नबिराउनु होला। वेन्सडे चाहिँ प्रेसिडेन्टको भयो, प्रेसिडेन्ट हुनेहरूदेखि माथिवाला पाउँछ भने ग्लोबल जुममा चाहिँ जो पनि आउन सक्नुहुन्छ, तर हरेक वेन्सडेको बेलुका चाहिँ टप लिडर्सहरू ल्याउने छ। त्यो चाहिँ तपाईँहरूको जानकारीको लागि त्यो नोट गर्नु होला भन्दै म अर्को नेक्स्ट हाम्रो जीवन सरकोमा जानुभन्दा पहिला म सामजीलाई दिन चाहन्छु। सामजी, डु यु हेभ एनिथिङ टु सेयर? तपाईँको अघिको प्रेजेन्टेसनमा अलिकति भयो। सामजी हुनुहुन्छ त्यहाँ? सामजी बाहिर निक्लेको जस्तो लाग्यो मलाई। जीवन सर, ओभर टु यु हजुर। तपाईँबाट केही हामी अनुभव सेयर गरौँ अथवा तपाईँको लिडरसिपको केही अपडेट लिउँ। तपाईँ अलिकति हिजो अस्ति ट्राभलिङ गर्नु भएको थियो, तपाईँबाट पाएपछि हामी फेरि क्लोजिङ जान्छौँ। जीवन सर। थ्याङ्क यू नेम सर। तमाम यहाँ उपस्थित सबै बन्धुहरूमा सादर नमस्कार। आज मसँग एक दुईवटा टिप्सहरू छन् मित्रहरू। यो टिप्स सम्भवतः मलाई लाग्छ यतिखेर हामी 251 जना, म बाहेक 250 जना साथीहरू हुनुहुन्छ र सम्भवतः 200 भन्दा बढी त मलाई लाग्छ नेपालभन्दा बाहिरबाटै हुनुहुन्छ। नेपालका साथीहरू अलिकति आततायी अवस्थामा बस्नु भएको छ। त्यति हुँदै पनि यहाँहरूको आफन्त हुन सक्छ, उहाँहरूलाई यो सुसमाचार अर्थात् यो सही कुरा सेयर गर्न हामी पछि नपरौँ। के थियो भने नेपाल सन्दर्भबाट म कुरा गर्छु। म नेपालमा छु। नेपालमा एउटा उपसमिति निर्माण भएको थियो र त्यो उपसमितिले एउटा रिपोर्ट प्रतिवेदन बुझाउने भनिएको थियो। उपसमितिले प्रतिवेदन बुझायो। त्यसपछि उपसमितिको त्यो प्रतिवेदनमाथि मङ्सिरको दोस्रो हप्ताको सुरुवातबाट छलफल हुने भन्ने एक प्रकारको औपचारिक घोषणा पनि आइरहँदा त्यो उपसमितिको प्रतिवेदनमाथि समितिले छलफल गर्नभन्दा अगाडि अलिकति आक्रमणहरू निश्चित रूपमा भएका छन्। यो हाम्रा लागि दुःखद नै हो। हाम्रा मात्रै होइन, नेपालीका लागि दुःखद हो। केही एक दुईजना मान्छेका कारणले धेरै नेपालीको लागि दुःखद हुने एउटा प्रहार भएको छ र पनि त्यो हामी झेल्छौँ। किनभने उपसमितिले बुझाएको प्रतिवेदनमाथि समितिले निर्णय गरेर एउटा निर्णयमा पुगेपछि गरिनुभन्दा अगाडि बीचमा यस्तो किसिमको क्रियाकलाप निश्चित रूपमा हाम्रा लागि दुर्भाग्यपूर्ण हुन सक्छ। यो औचित्य ठहर नहुन सक्ने अवस्थामा हामी उभिएका छौँ। म यो भनिरहँदा हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भने हजुरहरूले आफ्ना सम्पूर्ण साथीले एजुकेट गर्नुहोस्। कम्तीमा कानुनी राज्यमा कानुन जस्तो चल्नु पर्ने अवस्था कानुन र राज्यमा विद्यमान हुनुपर्छ। यो विद्यमान नरहेको अवस्था हामीले फिल गरेका छौँ। फेरि पनि हामी प्रयास गरिरहेका छौँ। अर्को, हामी यो पछिल्लोपल्ट एउटा असोज 6 गते केही एउटा एक्सर्साइज भएको छ नेपालमा। त्यो के भने उद्योग वाणिज्यबाट मलाई त के लाग्छ भने क्राउड वान त उद्योग वाणिज्यमा पर्दैन, यो त सञ्चारमा पर्छ। सञ्चारको क्षेत्रबाट यदि क्राउड वानले गलत गरेको छ भने क्राउड वानलाई सजाय गर्नुपर्छ नेपालको कानुनले। अब यो पर्छ सञ्चारमा। अब कानुनी कार्यवाहीका कुराहरू उद्योग वाणिज्यबाट उठिरहँदा कति जायज हो यो पनि सोच्नुपर्ने कुरा हो। किनभने यो टिप्समा भन्दैछु म यहाँहरूलाई। तेस्रो कुरा, क्राउड वानबाट ठगिएकाहरूको जाहेर चाहिँ कति परेको छ यो पनि सवाल हो। क्राउड वानमा अहिलेसम्म मेम्बर भएकाले जाहेरी दिनुभएको छ भने निश्चित रूपमा जसले जाहेरी दिनुभएको छ त्यसको स्पोन्सरलाई पर्नुपर्छ यो मुद्दा। अहिले चाहिँ देश विदेशका एउटा चर्चित व्यक्तित्वहरूलाई उहाँहरूको प्रतिष्ठामा दूषित हुने गरी यसरी उठिरहनु यो पनि जायज होइन। त्यसकारण हामीले एजुकेट गर्नुपर्छ हाम्रो डाउनलाइनलाई। तपाईँ ठगिनु भयो भने तपाईँको स्पोन्सरसँग कुरा गर्नुहोस् भन्नुपर्ने दिन आएको छ। मलाई त थाहा छ क्राउड वानको त एकजनाको पनि जाहेरी छैन, त्यो पनि मलाई थाहा छ र एजुकेट गर्न जरुरी छ। अर्को कुरा, एउटा सबभन्दा जटिल कुरा उठेको के हो भने क्राउड वानको विषयलाई लिएर लगानी पलायनता।
म यहाँहरूलाई अस्ति पनि प्रेजेन्टेसनमा भनेको थिएँ, आज पनि ओपनली भन्छु, एडिडासको जुत्ता म किन्छु मेरो इच्छाले। एडिडास नेपालमा बनेको होइन, एडिडास जुत्ता नेपालमा सबैले लगाउँछौँ। नाइकीको जुत्ता सबैले लगाउँछौँ, रुजको जुत्ता सबैले लगाउँछौँ। र रुजको जुत्ता किनिरहँदा त्यो पैसा त अस्ट्रेलिया पुग्यो नै पुग्यो, नाइकीको प्रडक्ट किनिरहँदाखेरि त्यो पैसा त अमेरिका पुग्यो नै पुग्यो, एडिडासको किनिरहँदा जर्मन पुग्यो नै पुग्यो, साइको घडी किनिरहँदा जापान पुग्यो नै पुग्यो। यदि यी प्रडक्ट किनिरहँदा लगानी पलायन त होइन भने क्राउड वानको एजुकेसन प्याकेज किन्दा पनि लगानी पलायन त होइन। किनभने हामीले माइक्रोसफ्टको पनि त प्रडक्ट किनेका छौँ, एजुकेसन प्याकेज नै त हो त्यो। इट्स ओके, माइक्रोसफ्टले 2-4 वर्ष बढी भोग्यो होला, क्राउड वानको भर्खर सुरु भयो, तर हामीले त एजुकेसन प्याकेज किनिरहँदा एउटा प्याकेज हाम्रा इच्छाले किनिरहँदा लगानी पलायन त हुँदैन मित्रहरू। यो कुरा एजुकेट गर्न जरुरी छ। हरेक मित्रहरूले विश्वासपूर्वक लिनु होला। तपाईहरूले क्राउड वानमा लगानी गर्नु भएको छैन, हामीले क्राउड वानबाट एजुकेसन प्याकेज खरिद गरिरहेका छौँ र त्यो आफ्ना स्वेच्छाले गरिरहेका छौँ। त्यसकारण हामीले मैले लगाएको कमिज किनिरहँदा, मैले लगाएको जुत्ता किनिरहँदा लगानी पलायन त हुन्छ भने क्राउड वानको एजुकेसन प्याकेजमा लगानी पलायन त हो। यदि मैले लगाएका जुत्ताहरू विदेशी जुत्ता, मैले लगाएका विदेशी घडीहरूमा लगानी पलायन त हुँदैन भने क्राउड वानको एजुकेसन प्याकेजमा पनि लगानी पलायन त हुँदैन। अर्को कुरा, अघि भर्खर कभरेज गरिसक्नुभयो नेम सरले, मेरो आदरणीय मेन्टर हुनुहुन्छ गिग इकोनोमीको बारेमा। म यति नै भनौँ, गिग इकोनोमी भनेको यतिखेर विश्व प्रसिद्ध रहेको र त्यसमाथि पनि नेपाल सन्दर्भमा त कम्युनिजम सरकार भएको अवस्थामा गिग इकोनोमी भनेको सम्भवतः उहाँहरूको मूलधारमा, हाम्रो सरकारको मूलधारमा पर्न आउने एउटा इकोनोमीको प्लेटफर्म हुन्छ। त्यस कारणले गर्दा गिग इकोनोमी नेपालको सन्दर्भमा, जहाँ नेपालले रोजगार त सिर्जना गर्न गाह्रो भइरहेको अवस्थामा गिग इकोनोमी भन्दा सुन्दर विकल्प सायद छैन। अन्तिममा म एउटा दुर्भाग्य भन्न चाहन्छु, म सम्मान गर्छु फेरि पनि निरज सरलाई, हि इज वान अफ द बेस्ट, र उहाँलाई मैले भेटेको पनि छैन। उहाँका शब्द सुनेर मैले सर भन्ने गरेको छु। म लगभग मान्छेलाई सर भन्दिनँ, तर निरज सरलाई मैले सर भनिसकेको छु। भेट्न बाँकी नै छ। आई विश निरज सर कुनै न कुनै दिन भाग्यले साथ दियो भने म तपाईँसँग साक्षात्कार हुन चाहन्छु। तपाईँका विचारहरूले मलाई कायल गरेका छन्। मलाई लाग्छ तपाईँको शब्द शैली र तपाईँको उच्चारणहरूले मभन्दा तपाईँ केही नभए पनि 15 वर्ष कान्छु हुनुपर्छ। आई होप सो। तैपनि म तपाईँलाई रेस्पेक्ट दिएर भन्छु तपाईँका विचारहरूलाई कि तपाईँ वास्तवमा सर हुनुहुन्छ। अन्तिममा नेपालको दुर्भाग्य भनेको यस्तै हो, सरकारलाई थाहा छैन कि क्राउड वान के हो, सरकारलाई थाहा छैन यो कुरा। तैपनि बीचका गतिविधिले गर्दा सबै नेपालीले दुःख पाएर बौद्धिक पलायनताको क्षण आएको छ, आइरहेको छ। म सरकारलाई आग्रह पनि गर्न चाहन्छु। हुन त यहाँ सरकारको बारेमा मैले भनिरहँदा मेरो दुहाई र मेरो गुहार सुन्ने सरकारको तर्फबाट सायदै कोही होला। तैपनि म भन्न चाहन्छु, बौद्धिक पलायनता सरकारको कमजोरीको कारणले भएको हो। म भोलिका दिनमा भन्छु, भोलिका दिनमा मलाई पनि बाँच्न यहाँ नेपालमा बाध्य भएन भने, म खासै बौद्धिक मान्छे होइन, म सामान्य मान्छे हो, तर नेपालमा मलाई बाँच्न बाध्य भने म पनि विदेश जानुपर्ने हुन्छ। किनभने नेपालमा बाँच्ने ठाउँै छैन भने के चाहिँ गर्नु के मैले, नेपालमा बाँच्नै दिँदैन भने। आजसम्म म गर्वसाथ भन्छु, लकडाउनको यो परिवेशमा क्राउड वानमा हात हालेर हिँडिरहँदा एउटा छिमेकी, एउटा इष्टमित्रले ठगेको छुइनँ, ढाँटेको छुइनँ, चोरेको छुइनँ, छलेको छुइनँ। खुल्लम खुल्ला मैले जस्ताको तस्तै कम्पनीको जे छ त्यो कुरा मैले सेयर गरिरहँदा फेरि पनि बाँच्न दिने अवसर आएन भने भोलिको दिनमा मैले भाग्न बाहेक केही पनि छैन। अर्थात् त्यो भनेको के हो भने नेपाल छोड्न बाहेक केही पनि अर्थ छैन। म जस्तो सामान्य मान्छेले नेपाल छोड्न बाध्य हुन्छ भने बौद्धिक मान्छेले के गर्यो होला क्या, म यहाँनिर काली लाग्छ। बाँकी कुरा हजुरहरू बुझ्नुहुन्छ मैले के भने। म धेरै पनि भन्दिनँ आज, किनभने समय धेरै नै नेम सरको भाषाबाट भनिरहन्छु, मेरो आदरणीय गुरुको भाषाबाट लस्किरहेको छ। म लस्काउँदिनँ। म 2-3 दिन पूर्वतिर नेपालको पूर्वतिर गएको थिएँ मेरो आफ्नै साथीहरू भेट्न।
यस्तै कुराहरूमा उहाँहरू अलिक अत्तालिनु भएको थियो, उहाँलाई सम्झाउन गएको थिएँ। तर म जस्तो एकजना मान्छेले सम्झाएर हुँदैन, नेपालको कानुनै प्रतिकूल भइरहँदा अलिकति अप्ठ्यारो निश्चित रूपमा छ मित्रहरू। तैपनि म आशा गर्छु नेपाल पनि एउटा कानुनी राज्य हो, नेपाल पनि एउटा व्यवस्थाले चलेको हो, नेपालले पनि विश्वव्यापी रूपमा, म त अहिले पनि भन्छु क्राउड वान जस्तो एउटा बेस्ट अपर्च्युनिटीलाई नेपालको सरकारले कहिले पनि तिरस्कार गर्दैन, कहिले पनि अवहेलना गर्दैन। यदि गर्यो भने नेपाल र नेपाली पछि पर्ने हो। र नेपाल र नेपाली पछि परिरहँदा हामीले त बुझेको मान्छे, अब भोलिका दिन त हामी पनि पलायन हुनुपर्ने दिन आउँछ। अब के चाहिँ गर्नु त? नेपालमा बसेर बिहान खायो भने बेलुकी के खाने भन्ने स्थितिमा सरकारले अहिले लकडाउनमा सरकारले अहिले हामीलाई भात तिउनको व्यवस्था गरेको छैन। र लकडाउनको अवस्थामा हामीले भात तिउनको व्यवस्था गर्नेलाई पनि दुःख दिन्छ भने अब के चाहिँ गर्नु त? त्यसकारण सरकारले पनि बुझिरहेको छ आफ्नो लेभलबाट, आफ्नो तहबाट। म यो कुरा अत्यन्त दुख्दै र खुसी हुँदै भनेको छु। किन दुख्दै भन्दैछु भने दुख्नुको पनि कारणहरू छन्। किन खुसी हुँदैछु भने खुसी हुनका कारण छन्। यो दुखाइको कारण भन्न नपरोस्, भविष्यमा खुसीका कारण भन्न पाइयोस्। यति भन्दै मैले मेरो समयलाई समाप्त गर्न चाहे। थ्याङ्क यू भेरी मच फर द टाइम। ओभर टु यु नेम सर। थ्याङ्क यू। थ्याङ्क यू जीवन सर। ओके, मैले भर्खरै मेसेज पाउँदै गरेको, मैले कतिको मेसेजहरू चाहिँ अलिक पछि हेरेको रहेछ। पहिला को मेसेज मैले अलिकति इन्ट्र्याक्ट लिन नसकिरहेको अवस्था। मैले अघि सामजीलाई गरेको थिएँ, तर अहिले उहाँ आउनु भएको जस्तो छ। उहाँबाट केही भनाइहरू राख्ने इच्छा राख्नु भएको छ, उहाँलाई दिउँ। हामी अलरेडी टाइम 16:45 मा 1.5 घन्टाभित्र हामी सिद्ध्याउने चाहिँ प्रयास होस्। त्यसो त 1 घन्टाभित्र गर्नु खोजेको। हामी टेस्टिमोनियल के गर्दा कस्तो टेक्नोलोजीले गर्दा अलिकति लस्किन्छ। धेरै थोरै जोस् अब हामी अन्तिम चरणमा आइसकेको छ भने अहिले एकछिनलाई हामी अन्तिमबाट सामजीबाट म आफैले पनि धेरै टाइम लिए आज गर्दा अलिक धेरै भएको अवस्था छ गर्दा उहाँलाई अहिले हामी सामजीबाट के भन्छ उहाँको अपडेट लियौँ। त्यसपछि हामी क्लोजिङतिर जान्छौँ। सामजी। हस्, धन्यवाद। मलाई बल्ल अनम्युट पाएँ। नेम सर, धन्यवाद तपाईँको यो अपर्च्युनिटीको लागि। अनि म माफी पनि चाहन्छु, अघि मेरो नेटवर्कले धेरै नै दुःख दिएको अवस्था थियो। आज सायद यहाँ नेटवर्कको लाइन बिग्रेको थियो होला, त्यही पनि इट्स ओके, द्याट्स फाइन। इन टर्म्स अफ त्यो प्रेजेन्टेसन मैले चाहिँ अलिक केही कुराहरू कभर गर्न बाँकी नै थियो। त्यो प्रोडक्ट नलेज सम्बन्धी थियो, बिजनेस प्रेजेन्टेसन हो भने। अरू कुरा चाहिँ म के राख्न चाहेँ भने आज धेरै दिनपछि एउटा गद खुसी अथवा आशा मनमा अथवा मेरो उसमा पलाएको छ। मेरो के अरे को होस्ट हाम्रो जीवन सरको कुरा सुन्न पाएँ, एकदम खुसी लाग्छ। हाम्रो वैधानिकताको बारेमा, हामी काम गर्न सक्ने नसक्नेहरूको बारेमा र यो कानुनी रूपको अपडेटको कुराहरू सुन्न पाउँदा खुसी नै लाग्छ। धन्यवाद जीवन सर, तपाईँले धेरै नै राम्रो तरिकाले व्यक्त गरिदिनु भयो, मनमै छुने तरिकाले व्यक्त गरिदिनु भयो। अफकोर्स हामीले यो अपर्च्युनिटी लुज गर्नुहुन्न, सरकारले पनि यसमा हेर्नुपर्छ र हामीले गर्न सक्नुपर्छ। यस्तो क्राइसिसको बेलामा सरकारले हेल्प गर्नुपर्ने ठाउँमा उल्टो आएको एउटा अपर्च्युनिटी अथवा सहयोग जस्तो भन्छु म त। यसलाई झनै नकारेर अथवा लखेटेर उल्ट्याएर यो काम गर्दाखेरि चाहिँ साह्रै चित्त दुख्दो रहेछ। सो यो कुरा हामीले अफकोर्स आवाजहरू उठाइरहेकै छौँ अनि विभिन्न पक्षबाट यो भइरहेको छ, खुसी लाग्छ। र मैले चाहिँ के जोड्न चाहेको थिएँ, यो यसको बावजुद प्रेजेन्टेसनमा अघि जो नयाँ आउनुभएका छन् तपाईँहरू अझै पनि हुनुहुन्छ होला, के अरे यहाँ आबद्ध भइरहनु भएकै होला। के मात्र भन्न चाहेँ भने जम्मा तपाईँहरूले के अरे बुझ्नुपर्ने भनेको पहिलो कुरा यो इन्डस्ट्री हो। इन्डस्ट्री भनेको डिजिटल इन्डस्ट्री हो। त्यो डिजिटल इन्डस्ट्रीले पनि
के ल्याएको छ त भन्दा यो लङ टर्म दीर्घकालीन रूपमा चलिरहने प्रोडक्ट्सहरूको र शिक्षाको र त्यही लेभलको प्रोडक्ट्स अथवा उपभोग्य हाम्रो डिजिटल प्रोडक्ट्स र सर्भिसेसहरू ल्याएको अवस्था छ। त्यो हामीले लङ टर्म युज गरिरहन सक्ने, रेगुलर रूपमा युज गर्न सक्ने किसिमको प्रोडक्ट्सहरू छ। त्यो इन्डस्ट्री पनि राम्रो, प्रोडक्ट्सहरू पनि राम्रो छ भने प्लस अब यहाँको ट्रेनिङ हामीले चाहिँ ओहो म त गर्न सक्दिनँ, बोल्न सक्दिनँ, भन्न सक्दिनँ भन्ने किसिमको कुराहरू छन् भने तापनि हामी छोडिदैनौँ, एक्लोमा पर्दैनौँ। एकपटक साइन अप गरिसकेपछि उल्टो तपाईले त्यो ठुलो सपोर्ट, ठुलो टिमवर्क पाउनुहुन्छ। तीनटा कुरा भयो। चौथो कुरा के छ भने हामीले चाहिँ यहाँ राम्रो किसिमको अर्निङ प्लानहरू, मतलब कमाउने ठाउँहरू छ। पर्सनल व्यक्तिगत रूपमा कमाउन पनि सक्छौँ, टिमवर्ककोमा कमाउन पनि सक्छौँ र इभेन्चुली भोलि पर्सि त्यो रिवार्ड्सको रूपमा एउटा स्वामित्व फिल गराउने, मतलब त्यो ओनरशिप राइट्स, C1 रिवार्ड्सको ओनरशिप तपाईँ हामीले पाइरहेका हुन्छौँ। भविष्यमा कम्पनी कहाँ पुग्छ भन्ने हामीलाई आशा छ र त्यसबाट पनि अहिले त्यो किसिमको आभास हुने, त्यो किसिमको हरेक 3 महिनामा रिवार्ड्स आउँदा अथवा हामीले त्यो बेनिफिट पाउँदा अथवा डिभिडेन्ड पाउँदाखेरि प्लस भविष्यमा यसको जुन ग्रोथ वृद्धि छ त्यसबाट पाउन सकिने त्यो फाइदा छ, त्यो सम्पूर्ण हेर्दाखेरि धेरै तवरबाट 5 वटा किसिमबाट चाहिँ सही लागेको छ र कम्पनी सही छ। म फेरि पनि एकचोटि भन्छु, तपाईले कुरा गर्दाखेरि जहिले पनि मनमा राख्नुपर्ने कुरा भनेको पहिला इन्डस्ट्री ठिक छ कि छैन, एब्सोल्युटली ठिक छ। कम्पनी ठिक छ कि छैन, एब्सोल्युटली ठिक छ। र अब प्रोडक्ट्स, कम्पनीले अफर गरेको प्रोडक्ट्सहरू ठिक छ कि छैन, एब्सोल्युटली ठिक छ। त्यस पछाडि आयो हाम्रो अर्निङ्स अनि ट्रेनिङ्स, त्यो सबै ठिक छ भने सबै 5 वटा तत्त्व हामीले हेर्नुपर्ने, मुख्यतः 5 वटा तत्त्व सब ठिक छ भने डेफिनेटली हामीले यो अवसरलाई स्वीकार्नुपर्छ, किन दिनुहुन्न भन्ने मेरो आह्वान हो। तपाईले यसलाई अझ विस्तृत रूपमा बुझेर जानको लागि चाहिँ तपाईले आफ्नो जो टिम लिडर छ अथवा जसले तपाईलाई इन्भाइट गर्नुभयो उहाँहरूसँग बसेर 1-on-1 अलिकति लामो, एटलिस्ट पनि 1-1.5 घण्टाको लङ कन्भर्सेसन अथवा 1-to-1 मा डिप प्रोडक्ट नलेज लिनै पर्छ। त्यो नलिकन यो मैले 5 वटा पोइन्टहरू राम्रो छ भन्दैमा तपाईलाई राम्रो नहुन सक्छ, तपाईले नबुझ्न सक्छ। सो यो लिनुहोस्। यति भन्दै म बिदा हुन चाहन्छु। ओभर टु यु नेम सर। धन्यवाद। Thank you, Jamji. Thank you again, all co-hosts, Jivan sir, Sam sir, Niraj sir, अनि निनाम म्याडम, हजुरहरूको कम्बाइन्ड कमिटमेन्ट एउटा होस्टको रूपमा प्रेजेन्टेसन्स प्लस सल्लाह प्लस आफ्नो मार्केटिङ आफूले गर्ने त छँदैछ, त्यसमा पनि एउटा कमिटमेन्ट राख्नु भएको छ। हामीले धेरै तरिकाले टच गरेको छ, सेयर गरेको छ। यो आफ्नो तरिकाले राख्दाखेरि अलिकति पहिलो पटक आउनेलाई केही अलिकति कन्फ्युजन पनि हुनसक्छ, त्यसमा कन्फ्युजन नहुनु होला। हामी यतिखेर अलिकति सङ्घर्षको लेभलमा छ, त्यही सङ्घर्षको बारेमा ज्ञान सेयर गरेछ। त्यसो त हामीसँग अहिले के भन्छ धेरै लिडर्सहरू हुनुहुन्छ, एकै दिनमा सबै लिडर्सबाट हामीले सुन्न सक्दैनौँ। हरेक दिनमा हामी बेग्लै लिडर्सहरूबाट सुन्ने गर्छौँ। भोलि र पर्सि फेरि अर्को लिडर्सहरूबाट पहिलो पटक आउने टेस्टिमोनियल्स लगायत रेगुलर एउटा इन्करेज गर्ने, टिप्स सेयर गर्ने लिडर्सहरूबाट हामी यसलाई सेकेन्ड पार्टमा हामी टाइम लिने नै छौँ भन्दै आजको लागि हामी अलिकति टाइम भन्दा तोकेको टाइम भन्दा अलिकति अगाडि बढेको छ, त्यसमा अलिकति माफ माग्दै फेरि भरै बेलुका जान चाहनुहुनेहरू, ग्लोबलमा पनि जान चाहनुहुन्छ भने आज बेलुका कोही जान चाहनुहुन्छ भने त्यहाँ टिप्स थियो मैले के अरे कभर गर्नु झन्डै भुलिसकेको रहेछ। यदि टेस्टिमोनियल दिन चाहनुहुन्छ भने यहाँनिर चाहिँ मैले टेस्टिमोनियल दिनेलाई म लगायत अथवा मैले त्यो प्रभाव पार्न सकेको छैन, तर ग्लोबल लेभलमा एम्बासिडरले गरेको ठाउँमा यदि तपाईँ टिप्स दिन चाहनुहुन्छ भने के अरे सरी टेस्टिमोनियल दिन चाहनुहुन्छ भने त्यहाँनिर गएर टेस्टिमोनियल दिनुको लागि चाहिँ मसँग आउनुहोस्, किनभने त्यतिकै हात उठाउनु त्यहाँ जाँदा दिँदैन।
यदि कोही हुनुहुन्छ तपाईँ इङ्ग्लिसमा टेस्टिमोनियल दिन चाहनुहुन्छ भने निराजी या मलाई भन्नुहोस्। के भन्छ आज भरे बेलुका चाहिँ त्यहाँनिर टेस्टिमोनियल दिनेलाई, राम्रो टेस्टिमोनियल दिनेलाई व्हाइट कोट ब्ल्याक, जुन ब्ल्याक हुन्छ अहिले, त्योभन्दा पनि झन् राम्रो टेस्टिमोनियल दिनेलाई ब्ल्याक दिन्छु एकैचोटि पनि भनेको छ। यदि त्यस्तो गर्न चाहनुहुन्छ, तपाईँ एउटा लिडरसिप क्रिएट गर्नुभएको छ, तपाईँले तपाईँको साथीलाई पनि लिएर गएर तपाईँहरूको एउटा टिम बनाएर त्यो इनर्जी देखाउन चाहनुहुन्छ भने त्यहाँ अघि नै सेयर गरेको छ त्यो के भन्छ उसमा म्यासेजमा, त्यहाँनिर गएर त्यो लिङ्क सेभ राख्नुहोस्। त्यो म्यासेजमा लास्टमा 777 भएको 4वटा 7 छ, लास्टको 3टा 7 चाहिँ पासवर्ड हान्नुपर्छ। जस्तो अहिले हाम्रोमा पनि यो जुममा पनि लास्टमा 05 अथवा 565 छ, लास्टको 3टा नम्बर याद राख्नु होला। पासवर्ड आइन्दा पासवर्ड माग्यो भने, कुनै साथीहरूले माग्यो भने पनि लिङ्क दिनुहोस्, र पासवर्ड माग्यो भने लास्टको 3टा 565 अथवा 565 हान्न लगाउनुहोस्। त्यस्तै ग्लोबलमा जानुहुन्छ भने चाहिँ लास्टकोमा 777 छ, त्यो 3टा 77 लगाएर प्रवेश गर्न सक्नुहुन्छ। र टेस्टिमोनियल दिन चाहनुहुन्छ भने चाहिँ नाम फरवर्ड गर्नु परेको हुनाले तपाईँहरूले कि मलाई कि निराजजीलाई कि राकेशजीलाई खबर गर्नुपर्छ र त्यतै भेट्ने। अबको 1 घन्टापछि त्यहाँनिर हुन्छ, त्यतै भेट्ने भन्दै फेरि पनि पहिलो पटक आउनु भएको छ भने तपाईँको लागि यो धेरै थोरै के कति जानकारी तपाईँले लिन सक्नुभयो। यो हामी नेपाली समुदायमा खासै धेरै टाढाबाट आएको होइन। कम्पनी यद्यपि अहिले 22 महिनामा छ भने नेपाली समुदायको अलिकति म अप्रिलमा पस्दाखेरि लगभग 3-4 हजार नेपाली पुगेको थियो भनेपछि हामी नोभेम्बर डिसेम्बर नै होइन, सायद जनवरी फेब्रुअरीतिरबाट नेपालीहरू समुदाय हामी यसमा प्रवेश गरेको हुनुपर्छ। लगभग अहिले हामी अनुमान 70,000देखि 1 लाखसम्म पुगिसकेको छ होला यतिखेर। त्यो भनेको 3 करोड जनसङ्ख्यामा हामी केही पनि होइन। त्यो 80 लाख त नेपाल के अरे विदेशमा छरिएको नेपाली छ भने 1 लाख भनेको त केही पनि होइन। म भोलि एक दिन कुन देशबाट आज पनि सोचेको थियो, तर म भोलि म्यापै बनाएर भोलि या पर्सि मेरो कमिटमेन्ट कुन देशबाट हामी नेपालीहरू यो क्राउडमा लागेको रहेछ, कतिजना भन्ने अन्दाजी त भयो, कुन देशबाट लागेको रहेछ भन्ने समेत म निकाल्छु। र जुन देशमा नेपाली पुगेको छ त्यो देशको लिडरसिपहरूलाई यो जुम कलमा ल्याउने प्रयास पनि हामी सबैले गर्नेछौँ। र त्यसै गराएर नै हामी जति ठुलो भयो उति साइज समटाइम डज म्याटर। किन त्यसको आवाज ठुलो हुन्छ। म एक्लै पागल भएर होइन, हामी सबै पागल हुनुपर्छ। हामी सबै पागल भने त्यो एक दिन रिजल्ट ल्याउँछ, र एउटाको लागि रिजल्ट होइन, यो सबैको लागि रिजल्ट हो भन्दै आजको लागि फेरि पनि सम्पूर्ण को होस्ट लगायत प्रेजेन्टरलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा इम्पोसिबल नथिङ भन्दै हजुरहरूलाई पनि बिदा लिन चाहन्छु। अनम्युट गरेको छ, बाई बाई भन्ने मौका दिएको छ। 2 मिनट यतिमा राख्छु। बाई बाई, नमस्कार। नमस्कार सर, Thank you sir, namaste. Impossible is nothing. Bye sir, impossible is nothing. Bye bye for Bye bye. आउनलाई माथि लानुपर्छ भन्दै बाई बाई। 50